सर्वप्रथम त सबैजना सर म्यामलाई व्यवस्थापन गरिदिनु मैले अनुरोध गरेँ। अब म आजको सजीकरणलाई अगाडि बढाउँछु। यस विद्यालयबाट पाएका प्रजीहरू र सम्पूर्ण आदरणीय गुरुहरू र होस्ट सर लगायत सम्पूर्णमा म यहाँ धर्मकुमारी भण्डारीको तर्फबाट हार्दिक नमस्कारका साथै स्वागत गर्न चाहन्छु। प्रदेश समृद्धिका आधार शिक्षामा डिजिटल पूर्वाधार भन्ने स्लोगनका साथ विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार अभियान सम्बन्धी शिक्षकहरूका लागि अनलाइन सहजीकरण तालिम 2077 हामी 60 दिनको रफ्तारमा आज चौथो दिनमा छौँ होइन सर? आज चौथो दिन होइन हाम्रो? हजुर म्याम, आज चौथो दिन हो। हजुर म्याम, चौथो दिनमा छौँ। आयोजक चाहिँ सामाजिक विकास मन्त्रालय तथा धरान उपमहानगरपालिका सुनसरी प्रदेश नम्बर 1 धर्मकुमारी भण्डारी क्याम्पस स्कुल होइन सर, म सुकुना बहुमुखी क्याम्पसमा बिएड आइसिटीमा अध्यापन गराइरहेको अवस्था हो र कसेनी माध्यमिक विद्यालयमा पनि म पढाउँछु दिउँसो र मैले कार्यक्रममा म रोस्टर पनि हो र आज यो उपमहानगरपालिकामा हजुरहरूसँग रहेर हजुरहरूको साथ र सहयोगका सँगसँगै सहजीकरण गर्ने मौका पाएकोमा हजुरहरू सबैलाई हार्दिक धन्यवाद। म अब आजको विषयवस्तुतिर प्रवेश गर्न गइरहेछु। हामी सहजकर्ताहरू घुम्दै फिर्दै कुनै दिन आइपुग्न सक्छौँ सबैजना। यति हामी अहिले 10 जना छौँ र आजको विषयवस्तु रहेको छ आजको हाम्रो विषयवस्तु रहेछ सिम्पल छ, बेसिकबाटै हामी जान्छौँ। हजुरहरूलाई थाहा पनि भइसकेको छ, एकदम बेसिकबाट कोही पनि नछुटौँ, हामी बेस आधारबाट सबैलाई लैजाउँ भन्ने उद्देश्यले नै सामाजिक विकास मन्त्रालयले एकदम बेसिक कोर्स बनाएको छ। हजुरहरू पहिले नै जानकार हुनुहुन्छ भने पनि धैर्यका साथ बसेर सहयोग गरिदिन मैले अनुरोध गरेँ। आज हाम्रो विषयवस्तु रहेको छ सेलेक्ट टेस्ट, कपी कट पेस्ट, पेस्ट स्पेसल, use subscript, superscript and change case, change font size, color, font style of the text, text highlight, using format painter। हामी यति भित्र रहेर आजको क्लास सिक्ने र सिकाउनेमा रहन्छौँ। यो कन्टेन्ट तिनै छन्, मैले दोहोऱ्याइन र सरसर्ती म आजको विषयवस्तु यो पढ्छौँ भनेर थोरै कास्टिङ जस्तो हजुरहरूलाई म देखाउँछु र अनि प्र्याक्टिकली हामी जान्छौँ, सेलेक्सन गर्छौँ, सिङ्गल क्यारेक्टर सेलेक्सन गर्छौँ, वर्ड सेलेक्सन गर्छौँ, त्यहाँबाट सेन्टेन्स गर्छौँ, अनि प्याराग्राफ गर्छौँ र होल पेज गर्छौँ, भर्टिकल सेलेक्सन पनि गर्छौँ। यो नोट हजुरहरूलाई पनि उपलब्ध हुन्छ, यहाँ सर्टकट कीहरू पनि प्रयोग राखिएको छ। अनि माउस क्लिक गरेर सबैलाई सिलेक्सन गर्ने पनि हेर्छौँ। कपी गर्ने, कट गर्ने, पेस्ट गर्ने, पेस्ट स्पेसल, क्लिपबोर्ड मल्टिपेस्टमा पनि आउँछौँ हामी। मेम तपाईको आवाज काटिदै आएको छ, मेरोमा मात्रै कि सबैकोमा हो? के छ मन सर? ठिकै छ म्याम। सरिता म्याम, तपाईँकोमा नेट अलिक समस्या भइरहेको होला, ठिकै छ आवाज? होला कि काटिदै आएर सुनिएन। मेम हजुरकोमा त्यस्तो होला, आफ्नोमा भयो भने त्यस्तो हुन्छ, मेरोमै भयो भने त्यस्तो हुन्छ। मेरोमा भयो भने मन सरले मेरो माउसको क्लिक र मेरो बोली सँगसँगै भएन भने मन सरले त्यसमा सहजीकरण गरिदिनुहुन्छ भन्ने मलाई विश्वास छ र अनुरोध पनि गर्दछु। हुन्छ म्याम, म गरिहाल्छु। चेन्ज फन्ट स्टाइल पनि हामी आज हेर्छौँ। सबस्क्रिप्ट
अघि हाम्रो अब्जेक्टिभमा पनि आएको थियो सुपर स्क्रिप्ट चेन्ज केस चेन्ज फन्ट फेस चेन्ज फन्ट स्टाइल चेन्ज फन्ट कलर टेक्स्ट हाइलाइट फर्मेट पेन्टर गरेर आज हामी यतिको सेरिफेरीमा रहेर सिक्ने र सिकाउने अभ्यासमा रहनेछौँ। अब म हजुरहरूलाई प्र्याक्टिकली नै अगाडि बढाउन चाहन्छु। हजुरहरू सेल्फ म्युट अनम्युट हुनुहुन्छ भनिरहनु भएको छ। हजुरहरूलाई जहाँ समस्या हुन्छ त्यहाँनेरि आएर हजुरहरूले मलाई रोक्नुहुनेछ र म त्यहाँबाट फेरि अगाडि बढाउनेछु। हजुरहरूले माइक्रोसफ्ट वर्ड खोलिसक्नु भएको छ र म आज विभिन्न तरिकाले खोलिसक्नु भएको छ। म आज एउटा तरिकाले माइक्रोसफ्ट वर्ड खोल्न गइरहेको छु। हजुरलाई जुन सजिलो लाग्छ त्यसबाट खोल्नु होला। यही डेस्कटपमै खोलेर राइट क्लिक गर्दा पनि हुन्छ, सर्च बक्समा गएर खोल्नु भयो भने पनि हुन्छ। म चाहिँ विन लोगो प्लस आर कि प्रेस गरेँ र यहाँ विन वर्ड लेख्छु, WIN विन WORD वर्ड लेखेर माइक्रोसफ्ट वर्ड खोल्न गइरहेको छु। मैले यहाँ लेखिरहेकै रहेछ, मैले लेख्नु परेन, लेखेको थिएन भने मैले विन वर्ड यहाँ टाइप गर्थेँ र ओके गरेर माइक्रोसफ्ट वर्ड खोल्थेँ। हजुरहरूलाई अब्जेक्टिभ क्वेसनमा पनि आउन सक्छ माइक्रोसफ्ट वर्ड खोल्न कसरी खोल्न सकिन्छ, कुन वर्डबाट खोल्न सकिन्छ भनेर आउन सक्छ। परीक्षा दिनुपर्ने हुन्छ, हामीले कुरा ख्याल गरिदिनु होला। यति गरिसकेपछि हजुरहरूको अफिस कुन चलाउँदै हुनुहुन्छ त्यसमा पनि अलिकति फरक पर्न सक्छ। अफिस 7 चलाउँदै हुनुहुन्छ भने सिधै खुलिहाल्छ, होइन भने अफिस 10बाट उँभो हुनुहुन्छ भनेदेखि चाहिँ अब हामीले फेरि यी विभिन्न लेआउटका सँगसँगै ब्ल्याङ्क डकुमेन्ट भन्ने पनि यहाँ देख्न सकिन्छ र ब्ल्याङ्क डकुमेन्टमा मैले माउसलाई फेरि एकपल्ट हिट गरिदिएँ। अब हाम्रो माइक्रोसफ्ट वर्डको विन्डो खुलौँ। हामीले के आज सिक्नेछौँ भन्ने कुरा हजुरहरूले अघि पनि मैले देखाइसकेँ। हामी सिलेक्ट टेक्स्ट गर्छौँ पहिले, त्यसको लागि हामीलाई टेक्स्टको आवश्यकता पर्दछ। टेक्स्ट ल्याउनलाई अपरेटिङ सिस्टमले हामीलाई सजिलो व्यवस्था गरेको छ। त्यसको लागि मैले इक्वल साइन प्रेस गरेँ र RAND ऱ्यान्ड, यसलाई रेन्डम पनि भनिन्छ, र ओपनिङ क्लोजिङ गरेँ। हेर्नुहोस् है सर, यो नारायण सर यो आज हुँदैछ होइन? ए सरी मोहन सर। हजुर हजुर म्याम, आज यो हजुरले हेर्नुहोस् है, मैले ऱ्यान्ड लेखेर ओपनिङ क्लोजिङ गरेँ। हेर्नुहोस् अब यसले डिफल्टको रूपमा है यसले आफै दिने, हाम्रो चाहिँ कुनै कन्ट्रोलिङ बिना यसले दियो। कतिवटा प्याराग्राफ दियो, 1 2 3 4 5 वटा प्याराग्राफ दियो भने ऱ्यान्डबाट यो अपरेटिङ सिस्टमले हामीलाई रेन्डम टेक्स्ट, डमी टेक्स्ट दिने व्यवस्था रहेछ। अब हामीलाई आवश्यक पर्यो भने हेर्नुहोस् है, यो त हामीलाई त्यसले डिफल्टको रूपमा दियो। अब हामीलाई आवश्यक पर्यो भने हेर्नुहोस्, मलाई 50 पेज आवश्यक पर्यो भने मैले यहाँ 50 लगाउँछु, जति पनि लेख्न सकिन्छ। 50 लगाएर इन्टर गरेँ भने RAND ऱ्यान्ड, अनि मैले ओपनिङ र क्लोज गरेँ। 50 लगाएर इन्टर गरेँ भनेदेखि 50 वटा यसले के दियो। अहिले हामी कति पेजमा छौँ? 6 पेजमा छौँ। 50 वटा प्याराग्राफ दियो। मैम फेरि यसलाई एकपल्ट भनिदिनुहोस् न। हस् सर, हेर्नुहोस् है, फेरि मैले इक्वल साइन म्याम। हजुर हजुर सर छु म। मैले अलिकति यहाँ जुम यो उसले अप्ठ्यारो पऱ्यो, त्यसलाई हटाउँदै थिएँ। मैले थोरै जुम गरेँ। इक्वल लेख्नुहोस्, RAND ऱ्यान्ड। मैम तो अलि लार्ज बनाइदिनु न फन्टलाई पनि। RAND ऱ्यान्ड। म अब हेर्नुहोस् है, त्यही हो प्रोसेस। ओपनिङ गरेँ, त्यत्तिकै मैले ओपनिङ र
यो हामीले टेक्स्टहरू चाहिरहेको छ, यो केही पनि होइन, सिक्नको लागि हामीले प्याराग्राफहरू चलाउनु पर्यो भने मात्रै आवश्यक पर्ने हुँदा हामीलाई टाइप गर्नलाई समय लाग्छ, त्यसो भएकोले यो प्रयोग गर्ने, यो टेक्स्ट प्रयोग गर्छौँ, रेन्ट भन्ने फङ्सन हामी प्रयोग गर्छौँ, नत्र भने प्रयोग गर्दैनौँ। हेर्नुहोस् है, मैले फेरि दोहोऱ्याएँ, आरएएनडी रेन्ट लेखेर फङ्सन लेखिन्, ओपनिङ र क्लोजिङ। अब इन्टर गरिदिनुहोस् माउसलाई, इन्टर गरिदिएपछि यसले डिफल्टको रूपमा आफैले दिन्छ, 4-5वटा प्याराग्राफ दिन्छ। अब होइन मैले चाहिँ अझै धेरैमा मैले प्र्याक्टिस गर्नुपर्ने छ भने चाहिँ यसलाई अर्डर दिन सकिन्छ। हेर्नुहोस् है, मैले 656 प्याराग्राफ दिएँ, अर्डर दिन सकेँ, रेन्ट नै लेखेँ, 56 दिएँ र मैले फेरि माउसलाई इन्टर गरेँ। हेर्नुहोस् है, इन्टर गरेँ, अहिले 56, अघि 1 पेज थियो भने अहिले कति पेज भयो हाम्रो? 19 पेज भयो। फन्ट पनि बढिरहेको छ, त्यसैले अहिले हामीले 19 पेजमा काम गर्न सक्छौँ। यसै गरी होइन, मलाई 19 पेज होइन, इक्वल टु आफैले मेरोमा त त्यस्तो समस्या, के समस्या भने केही पनि आउँदैन फेरि। हजुर म्याम, त्यो आउँदै आएन त्यो त मेरो त। भनेपछि के अरे त्यही नभएर नआएको होला, मेरो नि आएन। ए रेन्ट भन्ने आएन म्याम? हजुर, होइन त्यो रेन्ट लेखेर त्यो गर्दाखेरि त्यो नै दिएन क्या मेरोमा चाहिँ। ठिक छ म्याम, एकछिन हेर्नुहोस्, त्यसको पनि उपचार छ। हेर्नुहोस्, हेर्दै गर्नुहोस् ल, एकपल्ट म भनेर हजुरको समस्या, हजुर जस्तै अरू समस्या हुनसक्छ, म त्योतिर पनि आउँछु। अब हेर्नुहोस् है, इक्वल आरएएनडी रेन्ट लेखेँ। अब मैले हेर्नुहोस् 3,7 अथवा जति पनि लेख्न सक्नुहुन्छ, मैले चाहिँ अहिले 3,4 लेखेँ भने यसले चाहिँ के बुझ्ने रहेछ भन्दाखेरि 3वटा सुरुकोले प्याराग्राफ, 3 प्याराग्राफ 4 लाइनको भन्ने बुझ्यो है। हेर्नुहोस्, रेन्ट नै लेख्यो, 3वटा प्याराग्राफ कति लाइनको? 4 लाइनको। अब इन्टर गरौँ त, हेर्नुहोस् है, तीवटा प्याराग्राफ 4 लाइनको, 1 2 रेन्टबाट टेक्स्ट ल्याउन जानु, जसको आएन म उहाँहरूलाई अलिकति यहाँ गाइड्स गर्छु। हजुरहरू नआउने सर म्यामले हेर्नुहोस् है, फाइल गएँ, हजुरहरू अफिसमा जानुहोस्, 7मा हुनुहुन्छ भने अफिस अप्सनमा जानुहोस्। म अहिले फाइलमा गएँ, फाइलमा गएर म अप्सनमा गएँ, फाइल, नेक्स्ट, गो टु अप्सन, तल छ अप्सन, अप्सनमा गइसकेपछि यो विन्डो हजुरहरूको आयो। यो विन्डो भनेको चाहिँ अब अफिस 7मा पनि एउटै छ, अफिस जतिमा पनि केही फरक पर्दैन। त्यहाँबाट हजुरहरूले प्रुफिङमा जानुहोस्, प्रुफिङ, अफिस अप्सन, प्रुफिङ, प्रुफिङमा मैले फेरि माउसलाई एकपल्ट क्लिक गरेँ, प्रुफिङ, प्रुफिङमा गइसकेपछि हेर्नुहोस् अटो करेक्ट अप्सन, अटो करेक्ट अप्सन देखिँदैछ म्याम? मन सर देखिँदैछ? म्याम एकदम देखिरहेछ। हवस्, अटो करेक्ट अप्सन है, प्रुफिङ अटो करेक्ट अप्सन। हामीले यो अटो करेक्टको लागि के गर्नुपर्छ एकचोटि भनिदिनुहुन्छ कि? म्याम हजुरले, हजुरको अफिसको अफिस कति छ? मेरो त आएन त, मेरो त 10 हो। आएन, अफिस बटनमा जानुहोस् त, माथि एउटा त्यो रुमाल जस्तो लोगो छ, अफिसमा जानुहोस्। मैले वर्ड खोले, मेरो पनि 10 हो। हजुर, फाइलमा जानु त, 3वटा प्याराग्राफ पनि आयो। फाइलमा जानु अनि अप्सनमा जानु तल, हेर्नुहोस् फाइलमा सँगै जाउँ ल, म पनि फाइलमा गएर हेर्नुहोस् है, फाइलमा अप्सन, फाइल अप्सन सँगै छौँ म्याम हामी? एकछिन है मेरो यहाँ फाइल, अप्सन देख्दै हुनुहुन्छ तल, अप्सन, अप्सन, अप्सन गइसकेपछि हेर्नुहोस् त, प्रुफिङ भयो म्याम, प्रुफिङ आयो। हो, फेरि एकपल्ट क्लिक एम गर्नु, त्यो नोटप्याडबाट खोलेर चाहिँ हुँदैन त्यसमा चाहिँ? नोटप्याड, मेरोमा त नोटप्याडबाट, नोटप्याड दुर्गा भन्ने म्याम, हजुर मेरो समस्या भइरहेछ। हजुर सर, दुर्गा म्याम,
तपाईलाई हजुर सर। मैले भनेको थिएँ तपाईको फुर्सद भएको समयमा मलाई कन्ट्याक्ट गर्नु होला। तपाईकोमा त्यही अफिस प्रोग्राम छैन होला भनेको थिएँ मैले। केही नै छैन रहेछ सर यसमा त, अनि ट्राई गर्नै तपाईले ठिक मिल्दैन छ, मेरो। भोलि भरेतिर अलिक फुर्सद भएको तपाईलाई फुर्सद भएको समयमा मसँग कन्ट्याक्ट गर्नुहोस् है त। तपाईलाई हुन्छ म सर, अफिस हस् प्रोग्राम हालिदिन्छु। हस् हुन्छ। प्रुफिङमा जानुहोस् त म्याम, सर म्याम प्रुफिङमा गएँ प्रुफिङबाट अटो करेक्ट अप्सन अटो करेक्सन अप्सन यताबाट राइटतिर हेर्नुहोस् त म्याम, अटो करेक्ट अप्सन। मेरो माउस भए ठाउँमै हजुरको पनि त्यही हुनुपर्छ। अटो करेक्ट अप्सनमा फेरि एकपल्ट क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो विन्डो आयो म्याम, हेर्नुहोस् त। आयो आइसकेपछि हेर्नुहोस् है, अब म अलिकति जुम गरेँ, सानो देखियो होला जस्तो लाग्यो। ल यहाँनिर हेर्नुहोस् त, यो यहाँ मेरो माउस तलमा चाहिँ हेर्नुहोस् है, यहाँ माथितिरमा जुम भएछ। यो तल हेर्नुहोस् त, टेक्स्ट एज यु टाइप देख्दै हुनुहुन्छ? रिप्लेस टेक्स्ट एज यु टाइप छ म्याम। हो, त्यो टिक लगाइदिनुहोस्, त्यहाँ चेक लगाइदिनुहोस्। यो चेक लगाइदिनुहोस् त, रिप्लेस टेक्स्ट एज यु टाइप। यो टेक्स्ट हटेको रहेछ, यो चेक हटेको रहेछ भने हजुरकोमा डमी टेक्स्ट आउँदैन। यहाँ चेक लगाइदिनुहोस्, रिप्लेस टेक्स्ट एज यु टाइपमा चेक लगाइदिनुहोस्। लगाइदिनु भयो म्याम? लगाइदिएँ। हो, लाग्नु भयो भने अब ओकेमा जानुहोस्। ओके। ल अब फेरि अर्कोमा पनि ओके गरिदिनुहोस्, नेक्स्टमा पनि। ल अब आउँछ है हजुरकोमा। आयो म्याम? अब म टाइपिङ गर्छु। म्याम अनि रिप्लेस टेक्स्ट एज यु टाइप पछाडि रिप्लेस छ विथ छ, ओके त मैले देखिनँ। तलतिर छ नि म्याम ओके, तल छ नि तल। अलिक तलतिर हेर्नुहोस् त। RAND देख्नुभयो म्याम? भयो 3 हवस् म्यामको भएछ। मैले अहिले रेन्ट के गरेँ, 4 प्याराग्राफ 3 लाइनको ल्याउने भएँ र इन्टर गरेँ। मेरो आयो। ल थ्याङ्क यू। अब हामी टेक्स्ट ल्याइसक्यौँ हामीले। अब हामीले के गर्छौँ भन्दा टेक्स्टलाई सिलेक्ट गर्ने अप्सनहरू प्रयोग गर्छौँ। पहिले हामीले वर्ड सिलेक्ट गर्नु पर्यो भने, मैले अलिकति ठुलो बनाएँ फन्ट। ल सिलेक्ट गर्नु पर्यो भने हामीले केही गर्नु पर्यो टेक्स्टलाई भने सर्वप्रथम हामीले सिलेक्ट गर्नुपर्छ है। कुनै टेक्स्टलाई चेन्ज गर्नु पर्यो अथवा केही गर्छौँ भने सिलेक्ट गरेर मात्रै गर्छौँ। मैले एउटा वर्डलाई सिलेक्ट गर्नु पर्यो भने वर्ड भएको कुन वर्डलाई सिलेक्ट गर्छु, त्यसमा माउस राख्छु, लेफ्टतिर राइटतिर राखेर लेफ्टको सिलेक्ट गर्नु पर्यो भने माउसलाई यसरी ड्र्याग गर्छु र यता लान्छु। मैले हेर्नु त, यो भी मैले सिलेक्ट गर्न खोजिरहेको छु, भीको लेफ्टतिर छ मेरो अहिले माउस ब्लिङ्क भइरहेको छ। भीलाई सिलेक्ट गर्छु भने फेरि त्यहीमा प्रेस गरेर यता राइटतिर ल्याउँछु ड्र्याग गरेर। हेर्नुहोस् है, भनेपछि वर्ड सिलेक्ट भयो, वर्ड सिलेक्ट भयो। अथवा यहीँनेरि माउस राखेर सिफ्ट प्लस ब्याक स्पेस, एक स्पेस लाउँदाखेरि एउटा सिलेक्ट भयो, सिफ्ट प्लस ब्याक स्पेस। सिफ्ट प्लस ब्याक स्पेस हेर्नु है। अब फेरि म यता राइट गएँ भने के गर्छु, सिफ्ट प्लस यता राइट स्पेस, राइटतिर गएँ, राइटहरू गएँ। यसरी हामी वर्ड सिलेक्ट गर्छौँ। एउटा मात्रै वर्ड सिलेक्ट गर्नु पर्यो भने त्यही वर्ड छेउछाउमा माउस राख्छौँ, त्यो माउस जतापट्टि बस्छ अनि हामी जुन कतापट्टिको टेक्स्ट सिलेक्ट गर्न गइरहेछौँ सिफ्ट लेफ्ट एरो गर्दा पनि हुन्छ, अथवा सिफ्ट यतापट्टि बसेर राइट एरो गर्दाखेरि पनि टेक्स्ट एउटा क्यारेक्टरलाई हामीले सिलेक्ट गर्न सक्ने रहेछौँ।
अर्को अब हामीले वर्डै सिलेक्ट गर्नु पर्यो भने हेर्नुहोस् है, मैले भिडियो भन्ने वर्ड सिलेक्ट गर्नु पर्यो भनेदेखि म भिडियो माथि मैले माउस राख्छु, माउस ब्लिङ्क भइरहेको छ, त्यहीँनेरि बसेर डबल क्लिक गर्छु। डबल क्लिक हेर्नुहोस् त, माउसलाई एकपल्ट त्यहीँ राखेँ र डबल क्लिक गरेँ। डबल क्लिक गरेपछि सिलेक्ट भयो हेर्नुहोस् त, यहाँ माथिको एउटा के अरे टुल्सहरू पनि देख्यो। यो सिलेक्ट भएको वर्डलाई के गर्नुहुन्छ, यी टुल्सहरू पनि आयो सिलेक्ट गरिसकेपछि। मेम यस्तो माउसको यस्तो गोलो तपाईँको जस्तो आएन त अनि सिलेक्टै हुँदैन। गोलो नआउँदा पनि हुन्छ मेम, हेर्नुहोस् है, हुँदै छैन त। गोलो आउँदैन हेर्नुहोस् त, यहाँ मेरो माउस देख्दै हुनुहुन्छ। मेरो माउस कहाँनिर छ अहिले भन्नुहोस् त। भिडियो खोइ कता घुम्नु हेर्नुहोस् है, मेरो माउस कहाँनिर छ अहिले हेर्नुहोस् त। तपाईँको माउस त देखिएन। ए देख्नु भएको छ अहिले? डकुमेन्टको छेउमा। अहिले मेरो माउस कहाँ छ देख्नु, प्रोभाइड भन्ने ठाउँमा हो। मैले माउस यहीँ राखेँ हेर्नुहोस् है, मैले माउस यहाँ राखेँ यसरी। अब माउस भएपछि ब्लिङ्क भयो हेर्नुहोस् त, ब्लिङ्क हुँदैछ हो। यो अवस्थामा चाहिँ मैले के गर्छु भन्दा यहीँनेरि माउस अहिले मेरो यहाँ छ, प्रोभाइड्स भन्ने ठाउँमा छ भन्ने कुरा बुझ्यो। यो ब्लिङ्क भइसकेपछि यहाँ ब्लिङ्क भइरहेछ, हजुरले पोइन्टमा गएर जानुभयो भने चाहिँ हुँदैन है। अब यहीँनेरि बसेर डबल क्लिक गर्नुहोस्, डबल क्लिक सिलेक्ट भयो। खोइ भएन। हुन्छ मेम, अब डबल क्लिक गरेर प्र्याक्टिस गर्नुहोस्, फेरि पनि त्यही हो प्रोसेस। यहीँ राखेर डबल क्लिक, होइन भने अर्को पनि तरिका छ हेर्नुहोस् मेम। अब यहाँदेखि पी भन्ने ठाउँमा मेरो माउस छ, मैले यहाँबाट यसरी माउसलाई प्रेस गरेर यतापट्टि तान्नुहोस् त, यसरी तान्नुहोस्, भयो। यसरी पनि सिलेक्ट हुन्छ। अर्को तरिका, माउस यहीँ राख्नुहोस्, सिफ्ट, अनि अब हामीले कतापट्टिको सिलेक्ट गर्दैछौँ भनेपछि पीबाट राइटतिरको सिलेक्ट गर्दैछौँ नि। राइटको सिलेक्ट गर्दाखेरि हामीले सिफ्ट की थिचेर राइट एरो हेर्नुहोस् है, राइटतिरको सिलेक्ट गर्ने भएकोले राइट एरो यसरी थिच्दै जानुहोस् कतिपल्ट हेर्नुहोस् है। थिच्दै जाँदाखेरि जहाँसम्म हजुरलाई चाहिन्छ त्यहाँबाट थिच्दै जानुहोस्। टूको टीसम्म मात्रै गर्नुहुन्छ कि कतिसम्म जानुहुन्छ, थिच्दै जानुभयो भने यो त आउँछ मेम, यो त आउँछ मेम। हो त्यसरी हामीले सिलेक्ट गर्न सक्छौँ। भनेपछि यसरी त हामीले थिच्दै जानु भने जतिसम्म गर्न सकिने रहेछ। लेफ्टतिरको चाहियो भने अब यसलाई मलाई पोइन्ट भन्ने ठाउँबाट चाहिँ म लेफ्टतिर चाहिँ सिलेक्ट गर्न चाहन्छु भने सिफ्ट की थिच्नुहोस्, त्यसै गरी एरोले के गर्नुहोस्, ब्याक फर्किनुहोस्। ब्याक फर्केपछि हामी के हुन्छ, ब्याकतिरको सिलेक्ट हुन्छ। यसरी हामीले प्याराग्राफ पनि सिलेक्ट गर्न सक्छौँ। अर्को प्याराग्राफै सिलेक्ट गर्नु पर्यो भनेदेखि चाहिँ हेर्नुहोस् है, यहाँनिर माउस राख्नुहोस् दायाँ प्याराग्राफमा र जतिसक्दो छिट्टो 3 पटक एकैचोटि माउसलाई, एकैचोटि त होइन 3 पटक छिटो गरेर ट्याक पार्नुभयो भनेदेखि प्याराग्राफ सिलेक्ट हुन्छ। अर्को तरिका माउसलाई यहाँ राखिदिनुहोस्, बस थिच्दिनुहोस्, माउसलाई भिडियोमा राख्नुहोस् अनि कहाँसम्म हो त्यहाँ जानुहोस् र इन्टर गरिदिनुहोस्। सिलेक्ट गर्न सकिन्छ। हामीले अहिले के गर्यौँ, टेक्स्टलाई सिलेक्ट गरौँ, प्याराग्राफ सिलेक्ट गरौँ, वर्ड सिलेक्ट गरौँ। सिलेक्ट गर्न हामीले जान्यौँ। अब प्याराग्राफ चाहिँ हामीलाई होल डकुमेन्ट सिलेक्ट गर्नु पर्यो भने चाहिँ कसरी सिलेक्ट गर्ने त? होल डकुमेन्ट कन्ट्रोल ए गर्यो भने चाहिँ सिलेक्ट भइहाल्छ नि हैन त्यो त? हजुरहरू गर्नुहोस् है, मैले पनि गरेँ। कन्ट्रोल प्लस होल डकुमेन्ट सिलेक्ट भयो। होल डकुमेन्ट नै सिलेक्ट गर्नु पर्यो भनेदेखि कन्ट्रोल ए गरेर छौँ। हेर्नुहोस् है, जति सबै सिलेक्ट भयो, मसँग भएको सबै सिलेक्ट हुन्थ्यो। मसित यति 500 पेज भएको थियो भने पनि के हुन्थ्यो, कन्ट्रोल ए गर्दाखेरि सबै सिलेक्ट हुन्थ्यो। अहिले हामीले सिलेक्ट टेक्स्टलाई सिलेक्ट गर्न सिक्यौँ। अब हामी भर्टिकल्ली पनि सिलेक्ट गर्छौँ है म्याम, सर म्याम हजुरहरू। जस्तै मलाई हेर्नुहोस् त, यो वेनदेखि यता तल यसरी भर्टिकल्ली सिलेक्ट गर्न मन छ भने कसरी सिलेक्ट गर्ने त?
मैले यो वेनदेखि हेर्नुहोस् है, वेनदेखि यहाँदेखि मलाई भर्टिकल्ली यसै सेट गर्न सक्छ भनेदेखि अब हेर्नुहोस् त यसरी मैले यतापट्टिबाट मात्रै सेट गरेँ भने सिधै लाइन वरपार हुन्छ अथवा जति गर्ने हो त्यति पनि गर्न सकिन्छ। अब भर्टिकली सेट गर्नलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि हेर्नुहोस् है, माउस राख्छौँ, कहाँबाट सिलेक्ट गर्ने हो, माउस राख्छौँ हामी, कहाँबाट सिलेक्ट गर्छौँ त्यहाँनिर जस्तै मैले लुक भन्ने ठाउँबाट भर्टिकली सेट गर्ने भयो भने अल्ट प्रेस गर्नुहोस्, अल्ट प्रेस गर्नुहोस् र अब माउसलाई ड्र्याग गर्नुहोस् यसरी हेर्नुहोस् त है भर्टिकली सिलेक्ट भयो। भर्टिकली यो सिलेक्ट भइसकेपछि यो सिलेक्ट भएको टेक्स्टलाई हामीले जे पनि गर्न सक्छौँ। हामीले अन्डरलाइन यतिलाई मात्रै पनि लाउन सक्छौँ, सिलेक्ट अटो अरू कलर लाउन सक्छौँ, डिलिट गर्न सक्छौँ। भर्टिकली सिलेक्ट गरिसकेपछि अल्ट थिचेर यतिलाई मात्रै पनि हामी के गर्न सक्छौँ, टेक्स्ट हवस् सर, अल्ट की थिच्नु होला, अल्ट की प्रेस अल्ट की जहाँबाट सरले सिलेक्ट गर्न खोज्दै हुन्छ त्यहाँबाट है। मैले 2 भन्नेबाट यति मेक्ससँग तल झार्ने भने मैले यहाँनिर माउस राखेँ, सर्वप्रथम मैले माउस राख्नुपर्ने हुन्छ। माउस राखेपछि अल्ट की प्रेस गर्नु होला, अल्ट की प्रेस गरेपछि अब कति ट्रेस गर्नुहुन्छ माउसलाई ड्र्याग गर्नु होला, ड्र्याग गरेर हेर्नु त यसले अक्षरलाई यसले सेपरेट गरेर तल झारिदिन्छ हेर्नुहोस् त है, तल यसरी हेर्नु त योको पनि मैले यु चाहिँ गर्दिनँ है भन्न पाएँ, तर सिधा चाहिँ सिधा हुनुपर्छ है, यसले जिगज्याग चाहिँ गर्दैन, सिधा सिलेक्ट गर्छ। अब यतिलाई मैले यसको मैले फन्ट बढाउँछु भन्न पनि पाएँ, हजुर हजुर सिलेक्ट हट अहिले पाइएन। भर्टिकली हामीले अरू भन्दा यसमा ल्यापटपमा चाहिँ कसरी गर्ने म्याम, मलाई पनि एकपल्ट भन्नु। ल्यापटपमा चाहिँ स्क्रिनलाई यसरी सार्नुहोस् सर, स्क्रिनलाई यसरी थिचेर तल स्क्रिनमा राख्नुहोस्, लेफ्ट राइटतिर एउटा भात राख्नुहोस् अनि त्यो यसरी टच गरेर तान्नुहोस्, त्यही हो। अल्ट राख्नुहोस्, अल्ट राखेर अनि माउसले यसो अब सर भए ठाउँमा म आउन पाएदेखि त म हातै समातेर भनिदिन्थेँ होइन सर। अब होल डकुमेन्ट्सको एकचोटि भनिदिनुहोस् न। होल डकुमेन्टलाई कन्ट्रोल देख्दै हुनुहुन्छ मेम, सिटिआरएल भन्ने अप्सन त्यहाँनिर छ, सिटिआरएल प्लस गरिदिनुहोस् त, प्लस ए प्लस भनेको प्लस नै होइन है, प्लस भनेर हजुर थाहा ए अनि हजुर ए टिपेर पनि राख्नु होला, हुन्छ टिप्दैछु। सिटिआर प्लस कन्ट्रोल ए गर्छौँ है, सर्टकट कि हामीले प्रयोग गर्छौँ एकैचोटि गर्नुपर्दाखेरि। भयो म्याम। अब हामी टेक्स्ट सेलेक्ट गरिसकेपछि कपी कट पेस्ट र पेस्ट स्पेसलसम्म जान्छौँ। त्यति गरिसकेपछि हजुरहरूले पनि अब स्क्रिन सेयर गर्नलाई तयारी हुनुपर्छ। हजुरहरूले स्क्रिन सेयर गरेर एक दुईजना सर मेम सर दुवैले गरिसकेपछि अनि फेरि त्यहाँबाट म अगाडि बढ्छु। यति गरेपछि म अब फेरि अर्को टेक्स्ट नयाँ टेक्स्ट मैले कन्ट्रोल ए गरेँ, हेर्नुहोस् अहिले सबै टेक्स्ट मलाई हटाउन मन लाग्यो, मैले कन्ट्रोल ए गरेँ र डिलिट की हाने, हेर्नुहोस् है सबै टेक्स्ट हटाउनु पर्यो, डिलिट की अथवा यति कन्ट्रोल ए गरेपछि माउसको कुनै पनि एउटा की थिचिसकेपछि डिलिट हुन्छ। डिलिट भन्ने पनि हामीले हाम्रो कोर्समा आज नभए पनि सुनिरहौँ, कुनै पनि की प्रेस गर्नुभयो भने डिलिट हुन्छ। हेर्नुहोस् है यत्रो टेक्स्ट छ, अब मैले यहाँबाट के प्रेस गरेँ हेर्नु त, केले सबैलाई रिप्लेस गरिदियो डिलिट गर्नलाई, अथवा मैले केही नगरिकन डिलिट की थिचेँ भने डिलिट की थिचेँ भने केही आउँदैन, सबै डिलिट भयो। हेर्नुहोस् त यत्रो बेर लेखेको सबै डिलिट भयो। फेरि यसलाई उही अवस्थामा फर्किनलाई हामीले के गर्छौँ, कन्ट्रोल जेड गर्छौँ। हेर्नुहोस् है त्यही अवस्थामा फर्किनलाई भइहाल्यो, अब सबै सर्वनाश भइहाल्यो नि, अब के गर्ने नि भन्नु चाहिँ परेन, फेरि कन्ट्रोल जेड गर्नुहोस्। कन्ट्रोल जेड गर्यो भने पहिलेकै अवस्थामा आउन सक्छ। मैले सन्दर्भ आएको बेला भने मैले यसलाई फेरि डिलिट गर्ने, डिलिट की। म अब थोरै टेक्स्ट ल्याउँछु, इक्वल टु रेन RAND, रेन, ओपनिङ
टु मैले 3 प्याराग्राफ ल्याएँ, 2 लाइनको मात्रै ल्याएँ, कमा 2 लाइनको 3 प्याराग्राफ ल्याएँ। अब इन्टर गरेँ। हेर्नुहोस् है, 2 सेन्टेन्स भन्ने बुझ्नुहोस् है, लाइन भन्दा पनि यसले फुल स्टपसम्मको एउटा सेन्टेन्स भन्छ। अब म कपी, कट, पेस्ट र पेस्ट स्पेसलतिर जाँदैछु। कपी गर्नलाई हामीले सिलेक्ट गरिसक्यौँ, टेक्स्टलाई सिलेक्ट गर्न जानिसक्यौँ। अब मैले हेर्नुहोस् है, यो टेक्स्टलाई कपी गर्नेमा हेर्नुहोस् है, भिडियो प्रोभाइड्स पावरफुल वे भन्नेलाई कपी गर्न यसरी सिलेक्ट गरेँ। हेर्नुहोस् त, यति सेन्टेन्सलाई मैले कपी गर्न सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि यहीँनिर राइट क्लिक गरेर हेर्नुहोस् है, राइट क्लिक गरेर कपी भन्ने अप्सन आयो, कपी भयो। कपी भनेको यो माउसमा अहिले बसिरहेको छ। हेर्नुहोस् त, म यहाँ तल पेस्ट गर्छु, कन्ट्रोल भी गरेँ। हेर्नुहोस् त है, कन्ट्रोल भी, कट गरेँ अनि यो कपी भएछ नि। हेर्नु त, माउसमा छ अहिले। यो चाहिँ अब यो माउसमा चाहिँ एकपल्ट मैले अर्कोपल्टको कपी नगरिन्जेलसम्म यो रहन्छ। हेर्नुहोस् मैले अहिले कसो गरेँ भन्दा राइट क्लिक गरेर कपी गरेँ। अब फेरि हेर्नुहोस्, सिलेक्ट गर्नुपर्छ। सिलेक्ट नगरेपछि भन्दा सिलेक्ट गरेँ मैले, यतिलाई भिडियोसम्मलाई मात्रै सिलेक्ट गरेँ र सर्टकट की प्रयोग गरेँ है कपीको लागि, Ctrl+C, कपीको लागि Ctrl+C गरेँ, कपी हुन्छ। यो माउसमा अहिले बसिरहेको छ। अघि भिडियो प्रोभाइड्स अ पावरफुल भन्ने छैन, अहिले चाहिँ भिडियो मात्रै हेर्नुहोस् है, कपी गरेँ र कन्ट्रोल भी गरेँ। पेस्टको लागि मैले कन्ट्रोल भी प्रयोग गर्दैछु। हेर्नुहोस्, कन्ट्रोल भी भनेको कपी भएर बसेको छ भन्ने हो क्या माउसमा। दुईटा तरिकाबाट हामी कपी गर्यौँ। यु क्यान भन्नेलाई कपी गर्न गइरहेको छु भने त्यसलाई मैले सिलेक्ट गरेँ, यसैलाई सिलेक्ट गरेँ, यु क्यान भन्नेलाई मैले सिलेक्ट गरेँ। अब यति गरिसकेपछि तपाईँले देख्नु भएको छ माउसको यो होम भन्ने ट्याबको तल कपी भन्ने अप्सन छ हो, त्यहाँ लानुभयो भने सर्टकट की Ctrl+C पनि देखिरहेको छ। Ctrl+C सर्टकट की Ctrl+C। हेर्नुहोस् त, होम पेजको तल Ctrl+C भन्ने देखियो। अब यसलाई मैले थिच्नु पर्यो, एकपल्ट माउसलाई यहाँ लगाएर ट्याक्क पार्नुहोस्, कपी भयो। कपी यो मेरो माउसमा भइरहेको छ र फेरि मैले अहिले यु क्यान भन्नेलाई कपी गरिदिएँ, Ctrl+V गरेँ। हेर्नुहोस् है, Ctrl+V कपी गर्ने हामीले जान्यौँ। एउटा के रहेछ, सिलेक्ट गर्ने र राइट क्लिक गर्ने, कपी गर्ने, सिलेक्ट गर्ने, राइट क्लिक गर्ने, कपी गर्ने, कपी भयो। सिलेक्ट गर्ने Ctrl+C गर्ने, अर्को चाहिँ सिलेक्ट गर्ने र गर्ने, कपी गर्ने, यति कपी भयो। कपी सँगसँगै हामीले पेस्ट पनि गर्नुभयो। पेस्टको लागि के गर्नुपर्ने रहेछ म्याम? हजुर बोल्दै हुनुहुन्छ र मैले हजुरलाई नै भने है, पेस्टको लागि के गर्नुपर्ने रहेछ? म यहाँ खड्का म्याम भन्नुहोस् त, गर्नको लागि के गर्नुपर्ने? Ctrl+V। धन्यवाद सर, Ctrl+V। Ctrl+V गर्दाखेरि पनि हजुरहरूले जानिसक्नु भएको छ। यो धेरै सरमेमलाई थाहा पनि छ होला। यो अब त्यस्तो बोरिङ फिल चाहिँ नगरिदिनु होला, सरमेमहरू कतिपय बेसिकमा पनि हुँदो रहेछ। Ctrl+V हेर्नुहोस् त, फेरि हामीले विभिन्न तरिकाबाट कपी गरेका छौँ, त्यसरी नै भी पेस्ट पनि गर्न सकिन्छ। पेस्ट भनेको राख्ने कुरा भनेको सम्झिनुहोस्, पेस्ट पनि गर्न सकिने रहेछ। हेर्नुहोस् त, मैले Ctrl+V गरेर पेस्ट गर्न सक्छु। अस्ति अहिले मेरो माउसमा भनेको लास्ट कपी गरेको भनेको यु क्यान अल्सो भन्ने छ। मैले पेस्ट गर्नु पर्यो भने हेर्नुहोस्, राइट क्लिक गर्छु, राइट क्लिक गरेपछि पेस्ट भन्ने विभिन्न अप्सनहरू आउँछन्, तीमध्ये कुनै पनि एउटा प्रयोग गर्न सक्नुहुन्छ, तर प्रयोग फरक फरक हुन्छ। यहाँ मैले सुरुकैमा पेस्ट गर्दै हेर्नुहोस् है, Ctrl+V, यु क्यान अल्सो भन्ने देखिसक्यो। हेर्नुहोस् त, 1 2 3 2 र 3 अझै पल्ट एकपल्ट हेर्नुहोस्, यो माउसमा अझै कपी छ। एकपल्ट कपी गरेपछि हजुरले जति पल्ट पेस्ट गर्दाखेरि पनि सकिँदैन है, यहाँ चाहिँ घट्दैन। एकपल्ट कपी गरिसकेपछि
फेरि अर्कोपल्ट यसैलाई टेक्स्ट गर्नु पर्यो के अरे पेस्ट गर्नु पर्यो भने यहाँ माथि अघिकै ठाउँमा हेर्नुहोस् त यो कपी भइसकेपछि भन्ने यहाँ माथि देख्दै हुनुहुन्छ हेर्नु त कन्ट्रोल बी यहाँ लगिसकेपछि सर्टकट पनि देखायो पेस्ट भन्नेमा क्लिक गर्नुहोस् त अल्सो यु क्यान अल्सो भन्ने फेरि पेस्ट भयो पछि हामीले कपी कट सरी कपी र पेस्ट गर्यौँ तीन तरिकाबाट कपी र पेस्ट गर्यौँ कट गर्न गइरहेको छु है कट र कपी अलिकति फरक छ अलिकति उस्तै छ हेलो म्याम हेलो हजुर हजुर तो माउसमा कपी भएकोलाई कसरी डिलिट गर्नु माउसमा कपी भएकोलाई डिलिट गर्न सर हजुर हजुर माउसमा कपी भएकोलाई डिलिट गर्न चाहिँ सकिँदैन सर अर्कोपल्ट नचलाउनु त्यसलाई ए हजुर हजुरले पेस्ट गर्नु भएन अर्को हजुरले पहिलोपल्ट पेस्ट गर्नुभयो अथवा चलाउनु भएन भने चाहिँ त्यही रहिरहेको छ होइन सर मैले यो माउसमा अहिले कपी भएको यु क्यान अल्सो भन्ने कपी भएको छ नि सर यो चाहिँ अब मैले यो सिस्टम बन्द नगरिन्जेलसम्म कपी भइरहेको छ ए हजुर थ्यांक यू अब मैले अर्कोपल्ट कपी गर्नु पर्यो भनेदेखि यो पहिलोपल्ट कपी गरेको चाहिँ हराउँछ जुनपल्ट मैले लास्ट कपी त्यो चाहिँ रहन्छ हेर्नुहोस् है अब म कटमा गइरहेको छु कट र कपीको फरक हजुरहरूले भन्नुहुन्छ म यहाँ गर्छु है त भिडियो प्रोभाइड भन्ने रेड कलरमा देखिँदैछ अहिले मैले यसरी सिलेक्ट गरेँ हेर्नुहोस् है भिडियो प्रोभाइड असम्म सिलेक्ट गरेँ हेर्नुहोस् है सिलेक्ट गरेर सर्टकट की कटको लागि कन्ट्रोल एक्स कटको लागि कन्ट्रोल एक्स है कन्ट्रोलसँग एक्स हेर्नुहोस् है कन्ट्रोल एक्स अहिले हेर्नुहोस् त कन्ट्रोल एक्स गरेँ त्यो रेड हरायो देख्दै हुनुहुन्छ त रेड देख्नु भएको छैन नि रेड हरायो भनेको कट काटियो सकियो भनेपछि यो काटिए पनि यहाँ नभए पनि यो माउसमा चाहिँ बसिरहेको छ मेरो अब यहाँ मैले पेस्ट गर्ने भएँ कन्ट्रोल प्लस पेस्ट गर्नको लागि के थियो कन्ट्रोल प्लस टी कन्ट्रोल प्लस भी प्लस भी हेर्नुहोस् है कन्ट्रोल हेर्नुहोस् त कपी र कटमा के फरक छ ल भन्नुहोस् त हजुरहरूले कपी गर्दा माथि कपी गरिएको त्यो रहिरहन्छ कट गर्दाखेरि जे कट गरियो त्यो त्यहाँ माथिको चाहिँ हराएर जान्छ कट गरिएको ठाउँमा धन्यवाद सर हजुरलाई के अरे कट गर्दाखेरि चाहिँ सोर्स डेस्टिनेसनमा मात्रै रहने रहेछ कट गर्दाखेरि चाहिँ सोर्समा पनि रहने रहेछ डेस्टिनेसनमा रहन्छ पछि हाम्रो आवश्यकता के हो त हाम्रो आवश्यकता अनुसार गर्छ हामीले यो पावरफुल भन्ने चाहिँ यहाँ सोर्समा पनि रहोस् अनि मैले डेस्टिनेसनमा रहोस् भन्न चाहने हो भनेदेखि मैले के गर्ने रहेछु कन्ट्रोल सी गर्ने रहेछु कपी गर्ने रहेछु होइन मलाई यहाँ चाहिँ पावरफुल भन्ने मलाई टपमा चाहिएको छैन तल चाहिएको छ भन्नको लागि चाहिँ मैले के गर्नुपर्ने छ कन्ट्रोल यस गर्नुपर्ने रहेछ अनि मैले के गर्नु पर्यो यहाँ कन्ट्रोल बी सर्टकट किन हामी प्रयोग गर्छौँ कुनै कुनै बेला त्यस्तै परिहाल्यो भने मात्रै हो नभएदेखि सर्टकट कीबाटै जान सजिलो हुन्छ म्याम त्यो तपाईँले जुन पेस्ट गर्नुभयो नि त्यो पेस्टको मुनि त्यो कन्ट्रोल भी भनेर एउटा बक्समा आएको छ नि त्यो किन आउँछ त्यो अटो करेक्सन हो कि त्यसले किन त्यो हो त्यो जुन आएको छ हो त्यो ए हजुर सर यसमा पनि अब जान्छ यो पेस्ट पनि धेरै तरिकाले गर्न सकिन्छ कपी गरियो होइन सर कपी गरेपछि धेरै तरिकाले गर्न सकिन्छ नि यसले अप्सन चाहिँ यहाँ देखाइदिइरहेको छ क्या यति कुनै तरिकाबाट गर्नुहुन्छ भनेर अप्सन आइरहेको छ यो अब अप्सनमा म गइहाल्छु यो धेरैवटा अप्सनमा हजुरलाई जिज्ञासाको लागि धन्यवाद यहाँ हेर्नुहोस् त सर पेस्ट हेर्नु त यो 1 2 3 वटा अप्सन छ नि यो तीनटै तरिकाबाट पेस्ट गर्दा फरक तरिकाले पेस्ट गर्न सकिन्छ म अब यसमै आएँ अब यहाँसम्म हजुरहरूको केही छैन होला भन्ने मलाई लाग्यो छ भने चाहिँ सोध्नुहोस् है यो बेसिकमै हजुरहरू छोडिनु भयो इन केस यो सामान्य हो मलाई भन्नु सामान्य हो तर मैले जानिनँ भनेर बेसिकबाटै छोडिनु भयो भने हजुरहरू छोडिए हुनुहुन्छ बेसिकबाट सँगसँगै गयौँ भनेदेखि चाहिँ यो केही छैन हामी सजिलैसँग यो राम्रो उपलब्धि हासिल गर्न सक्छौँ
अब यति गरेपछि सरले अहिले सोध्नु भएकै जिज्ञासामा म गएँ पेस्ट स्पेसलमा गएँ पेस्ट स्पेसल गएपछि हजुरले स्क्रिन सेयर गर्नुहुन्छ अब मैले हेर्नुहोस् है मैले यसलाई कलर चेन्ज गरेँ अहिले कलर चेन्ज गर्नेमा हामी अहिले पुगिहालेका छैनौँ यसलाई चाहिँ हजुरले नगर्नु होला जानिहाल्नुभयो मैले यसलाई कलर चेन्ज गरेँ अब थाहा होस् भन्नको लागि कपी गरेर हेर्नुहोस् है कन्ट्रोल सी गरेँ कन्ट्रोल सी गरिसकेपछि मैले तल यसलाई पेस्ट गर्ने भएँ क्लिक गरेर पेस्ट गर्दा हेर्नु त यति धेरै अप्सन आउँछ यो नर्मल पेस्ट भयो हेर्नु त जस्तो माथि कपी भएको थियो यहाँ माथि हेर्नुहोस् है यो माथिको मैले कपी गरिरहेछु यही पेस्ट गर्न खोज्दैछु फर्स्टमा त जस्तो छ यसले भन्छ किप सोर्स फर्मेटिङ भन्दैछ सोर्स जस्तो छ त्यस्तै राख्ने भनेको अब हेर्नु त दोस्रोमा मर्ज फर्मेटिङ भनेर आयो दोस्रो कलर माथिको फरक थियो अहिले त्यस्तो यस्तो आयो अब तेस्रोमा हेर्नुहोस् है तेस्रोमा गरेपछि के भयो पिक्चर भनेपछि हामीले अघिको टेक्स्टलाई पिक्चरको रूपमा पनि पेस्ट गर्न सकिने रहेछ तेस्रोमा हेर्नुहोस् है पिक्चर भन्ने अब हेर्नुहोस् त किप टेक्स्ट ओन्ली यो टेक्स्ट मात्रै भएकोले फरक देखिँदैन फरक टेक्स्ट हुने भने चाहिँ देखिन्छ त्यो पनि म अहिले हेर्छु अहिले हेर्नुहोस् है मैले यो पिक्चरमा पेस्ट गरेँ मेरो त पिक्चरको अप्सन छैन त म्याम पिक्चरको अप्सन अहिले पेस्ट स्पेसलमा जानुहोस् मैले म त्यो पनि तपाईँबाट आउँछु यहाँ सर्टकट की भएको बेला तीनटा चाहिँ छ पिक्चरको त छैन अफिस कति हो हजुरको अफिस फरक पर्यो होला 10 हो हेर्नुहोस् है अहिले यो पिक्चर भनेपछि यो मैले पिक्चरमा पेस्ट गरेँ अघिको टेक्स्टलाई मैले क्लिक गरेँ माउस यहाँ राखेर यसैलाई क्लिक गरेँ हेर्नुहोस् त अब यो टेक्स्ट अब टेक्स्ट हेर्नु त पिक्चर फर्ममा आयो यसलाई हामीले एडिट गर्न सक्दैनौँ एडिट भनेको यहाँ जसरी लेख्थ्यौँ त्यसरी लेख्न सकिँदैन हेर्नुहोस् त अहिले यो पिक्चरको रूपमा आयो यहाँनेरि टेक्स्ट यहाँनेरि लेख्न सकिएन अब अहिले हजुरले राख्नुहोस् यहाँनेरि मैले कपी पेस्ट गर्दाखेरि पिक्चर यो माउस गएको थियो मैले यसरी यहाँ टेक्स्टहरू थप्न सकेको थिएँ भने अहिले चाहिँ पिक्चरको रूपमा यो देखियो यसमा लेख्न सकिएन अहिले पिक्चरको रूपमा टेक्स्टलाई पनि पिक्चरको रूपमा पेस्ट गर्न सकिने रहेछ कपी गरेको टेक्स्टलाई पिक्चरको रूपमा पेस्ट गर्न सकिने रहेछ अब अर्को तरिकाबाट पनि म गएँ हेर्नुहोस् जसको माना यहाँ हेर्नुहोस् त यतापट्टि पेस्ट स्पेसल भन्ने देख्दै हुनुहुन्छ होमदेखि तलतिर पेस्ट स्पेसल पेस्ट मात्रै छ होमदेखि टपमा लेफ्टको टपमा हेर्नुहोस् त होमदेखि होम ट्याबको तलतिरपट्टि पेस्ट स्पेसल देख्नुभयो म्याम देखियो म्याम टप डाउन एरो छ एउटा सानो तल एरो छ त्यो एरोमा क्लिक गर्नुहोस् एरोमा क्लिक गरिसकेपछि धेरै अप्सन आयो त पेस्ट स्पेसल भन्ने आयो देख्दै हुनुहुन्छ पेस्ट स्पेसलको सर्टकट की त्यहाँ देखिन्छ हेर्नुहोस् त अल्ट कन्ट्रोल भी पेस्ट स्पेसलको सर्टकट की अल्ट कन्ट्रोल भी अल्ट की कन्ट्रोल की अनि भी सँगसँगै त्यसमा प्लस कन्ट्रोल प्लस भी खोइ त्यो त आएन त फेरि यो पेस्ट हुन्थ्यो भने अल्ट थपेपछि स्पेसल हुने रहेछ है म्याम एकचोटि फेरि भनिदिनुहोस् त हेर्नुहोस् त होममा जानुहोस् होममा पेस्टमा जानुहोस् अलिकति सानो ड्रप डाउन एरो जस्तो देखिन्छ त्यहाँनिर त्यसमा त्यो देख्यो भने यहाँभित्र अरू पनि धेरै सुकै पनि त्यसमा क्लिक गर्नुहोस् पेस्ट स्पेसल क्लिक गरिसकेपछि पेस्ट स्पेसलमा जानुहोस् फेरि तलतिर धेरै एउटा अप्सन स्पेसलमा माउस राख्ने बित्तिकै सर्टकट की पनि आयो अल्ट कन्ट्रोल भी आएन त मेरो त आयो म्याम पेस्ट स्पेसल खोइ माउस राख्दाखेरि नि आएन त पेस्ट स्पेसल चाहिँ आयो कि आएन आयो हो त्यसमा क्लिक गर्नुहोस् त्यसो भए सर्टकट
टिपेर राख्नुहोस् अल कन्ट्रोल भी चाहिँ टिप्नुहोस् त्यसो भए अल कन्ट्रोल भी पेस्ट स्पेसल अल कन्ट्रोल बी हजुर अब त्यहाँ क्लिक गर्नुहोस् पेस्ट स्पेसल क्लिक गर्नुभयो हो क्लिक गरिसकेपछि यी अप्सन आयो यता अप्सन यी अप्सनहरुमा हामीले यो प्रयोग गर्न सकिन्छ हेर्नुस् त फर्मेट टेक्स्ट अनफर्मेट टेक्स्ट पिक्चर हामीले पिक्चर गरेको यो पिक्चरमा गर्यौं एचटीएमएल फर्मेटमा केमा गर्नुहुन्छ यो टुल्सहरु हजुरले एकपल्ट अब म फर्मेट टेक्स्टको हेर्नुस् त यहाँबाट यहाँ अहिले चाहिँ म पिक्चरमै अलिकति देखिन सजिलो भएकोले पिक्चरलाई मैले यहाँ क्लिक गरे मेटा भनेर पनि आउँदैछ त इन्हेन्स मेटा फाइल भनेर पनि आएको छ यता मेटा फाइल ओके गरिदिनुस् पिक्चरको फर्मेटमा हेर्नुस् त यी हुन्छ अब हेर्नुस् है म अर्को एउटालाई कपी गर्छु हामीले कपी गर्दा के अरे धेरै जसो नेटबाट सर्च गरेर कपी गर्नु पर्यो विकिबाट चाहिँ कपी गर्नु पर्यो भनेदेखि यस्तो खालको टेक्स्टहरु आउँछ विकिपीडियामा सर्च गर्दाखेरि यो टेक्स्टलाई मैले कपी गरे हेर्नुस् है केयर गरेर अहिले यसको लिंकहरु पनि देखिरहेको छ नि मैले यसलाई कपी गरे सर्टकट किन प्रयोग गरे मैले कन्ट्रोल सी सर्टकट की प्रयोग गरे कन्ट्रोल सी अब उतापट्टि गएर म पेस्ट गर्छु अर्को यहाँनिर हेर्नु चाहिँ तल अब मैले यहाँ कपी गरे हेर्नुस् है सिधै कन्ट्रोल भी भनेको पेस्ट हो नि त कन्ट्रोल भी गरे हेर्नुस् जस्ताको तस्तै आयो नि अब यो मैले टेक्स्ट मैले नोट बनाउनु पर्ने थियो कुनै कलेजमा अथवा स्टुडेन्टलाई दिने नोट बनाउनु पर्ने थियो यो त मैले सबै यसरी सिलेक्ट गरेर यो लिंकलाई हटाउनु मन लाग्यो त्यसरी हटाउनु पर्ने हुन्छ एक स्पेस गरेर हटाउनु पर्ने हुन्छ यो लिंकहरुलाई हटाउनु पर्यो भनेदेखि एक एकवटा गरेर हटाउनु भन्दा मैले सिधै पेस्ट स्पेसलमा गए भने चाहिँ हेर्नुस् है पेस्ट जाने पेस्टमा गए पेस्ट स्पेसल र अनफर्मेट टेक्स्टमा गरे हेर्नुस् है एकपल्ट अनफर्मेट टेक्स्टमा गरे भने कस्तो आउँदो रहेछ हेर्नुस् त अहिले के फरक आयो यहाँ त अनफर्मेट टेक्स्टमा मैले पेस्ट गरे नि हेर्नुस् त यो क्लिक गर्ने बित्तिकै रङ यो कलर चेन्ज भइहाल्यो यो अनफर्मेट टेक्स्टमा पेस्ट गर्दाखेरि हेर्नु त कस्तो आयो अब गर्नुहोस् है म फेरि पेस्ट गर्छु पेस्ट स्पेसलमा मेरो माउस अहिले कहाँनिर छ यहाँ बिचमा राखे एकै ठाउँ राख्दाखेरि कुन हो भन्ने हुन्छ मैले अहिले कपी गरेको हेर्नुस् है यही टेक्स्ट हो अहिले कपी गरेको यही टेक्स्ट माउसमै छ मेरो माउसमा अर्को पल्ट कपी नगरिन्छ यो टेक्स्ट मेरो माउसमै हुन्छ यहाँनिर मैले माउस राखेँ यहाँ पेस्ट गर्न चाहन्छु मै गएँ फेरि पेस्ट स्पेसलमा गएँ अब फर्मेटमा गएँ फर्मेट टेक्स्टमा र गरेँ हेर्नुस् जस्तो त्यस्तै आयो मैले बिचमा गरेँ हेर्नुस् है बिचमा गरेँ पेस्ट स्पेसलै गए पेस्ट स्पेसलमा गइसकेपछि अनफर्मेट टेक्स्टमा गए र गरे हेर्नुस् त अहिले अनफर्मेट टेक्स्टमा यसमा फरक देख्यो कि देखिएन देखियो नि हैन मैम सर मैम देख्दै हुनुहुन्छ होला यो मास्तिर सबै लिंकहरु के आएको थियो अहिले चाहिँ हामीले यो के एडिट गर्नु पर्यो जस्तो थियो त्यस्तै टेक्स्टमा आयो अब यसैलाई पिक्चरमा पनि पेस्ट गर्न सकिन्छ यसरी फरक फरक तरिकाले पनि कपी भएको टेक्स्टलाई पेस्ट गर्न सकिने रहेछ अब सरले हिन्डराइज गर्दै हुनुहुन्छ कुल सरले रुपेन्द्र सरले के थियो होला रुपेन्द्र सर हजुरको जिज्ञासा रुपेन्द्र सर के रे हिन्डराइज भयो कि के जिज्ञासा थियो
ल अहिले हामी 121 पार्टिसिपेन्ट छौँ। मैले चाहिँ अहिले स्क्रिनलाई स्टप गरिरहेको छु। अब हजुर मैले ल्याउन सम्भव भएन, तर मैले यो कुराहरू आइडिया जे होस् मैले थाहा पाएँ, यसलाई म फेरि पनि प्र्याक्टिस गर्छु भनेर म भन्न चाहन्छु। हस्, धन्यवाद सर। धन्यवाद सर, देवराज सर, धन्यवाद। धन्यवाद सर, हजुरलाई पनि धेरै धेरै। हुन्छ म्याम, अघि बढौँ सर। अब एकजना मेमलाई पनि लाउन सर। हुन्छ म्याम, कोही मिसहरू हुनुहुन्छ? म चाहिँ यो सामान्य कुरा छ, भर्खरै सिक्दै गर्नुभएको मेमले चाहिँ गर्नुभयो भने अझै राम्रो पनि हुन्छ। सरिता म्याम। सर म त मोबाइलमा जुम छ अनि यता ल्यापटपमा उ छ, जुमदेखि चलाउँदैछु नि ल्यापटपमा, स्क्रिन सेयर हुँदैन सर। होइन रहर त थियो सर गर्नु त, मोबाइलदेखि जुम सेयर हुन्छ। आरती मिस, आरती श्रेष्ठ मिस। म चाहिँ गर्नु मैले फेरि स्क्रिन सेयर गर्न दिएँ तर मन सर च्याट बक्समा पनि केही त्यस्तो छ भने मलाई रेस्पोन्स गरिदिनु होला। च्याट बक्समा त खासै त्यस्तो छैन म्याम अहिले। हामीले धर्म म्याम नमस्कार। नमस्कार सर। म प्रमोद भण्डारी। यो हजुरले जुन अघि सेलेक्ट गर्दा यो जुन रातो रिङ छ नि स्क्रिनमा, यो रिङ हाम्रो कहाँबाट कसरी सेलेक्ट भयो? म अलिकति त्यतिखेर सुरुमा चाहिँ एब्सेन्ट भइदिएँ। अनि यो मेरो रातो माउस भन्नुभएको सर? हजुर हजुर, रातो यो चाहिँ केही होइन सर, मैले यो सरहरूलाई अलिकति यहाँ भनेर सजिलो हुन्छ माउस हो यो। हजुर, पोइन्टर भन्छ यसलाई, माउस छुट्टै माउसको सफ्ट गरेर यो प्रयोग गरेको। यो टेक्स्ट सिलेक्सनसँग केही सरकार राख्दैन। यस्तो भयो भने अब यहाँ माउस सानो चाहिँ देखिएन कहाँ छ भन्ने हुन्छ नि त। हजुर हजुर। अनि त्यो भएकोले चाहिँ मैले यो माउस र कति ठुलो भयो भने सट्ट हजुरले यहाँ छ माउस भन्ने कुरा पत्ता लगाइहाल्छ, त्यसको लागि चाहिँ प्रयोग। हवस् हवस्। प्रमोद सर, यो प्रोग्राम हो, एउटा सफ्टवेयर नै हो कि क्या नै एप्लिकेसन हो? हजुर। तपाईँलाई चाहिन्छ भने म उपलब्ध हुन्छ हुन्छ, सेयर गरिदिनु होला। अनि अर्को एउटा कुरा सोध्न खोजेको मैले। हवस् सर। यो जुन मसित विन्डोज 7 छ, अनि हिजो मोहन सरले त्यहाँ प्रयोग गर्नु हुँदाखेरि विन्डोज 2019 देखिरहेको थिएँ मैले। विन्डोज 2019 होइन सर, अफिस हो। विन्डो र अफिस। अफिस सरी, अफिस 2019 देखि मेरो त अफिस 7 छ। हजुर हजुरको विन्डो चाहिँ चेन्ज गर्नु पर्यो। फरक हुन्छ नि, फरक पर्दैन त हैन म्याम? प्रमोद सर, हजुर, तपाईँ र मेरो उयो भेट हुनुपर्ने भयो त्यसो भने एक दिन, भरे भोलि पर्सि मलाई भेट्नुहोस्। हुन्छ सर, हुन्छ। धरानमै हुनुहुन्छ तपाईँ, त्यसले गर्दाखेरि ल हुन्छ हुन्छ, हवस् हुन्छ, हवस्। हजुर म्याम। हजुर, यो वर्डमा चाहिँ पेस्ट मल्टिपल भन्ने फङ्सन हुन्छ कि हुँदैन होला? अहिले हामीले गरेको त्यही हो त म्याम, पेस्ट मल्टिपल भनेर धेरैवटा मल्टिपल गर्यौँ नि। त्यसो भए यसमा त्यो लाइनहरू पनि पेस्ट मल्टिपल हुन्छ त? लाइनहरू भन्नुभएको पेस्ट मल्टिपल गर्न सक्छ। अब हामी त्यसमै आउँदैछौँ म्याम। होइन, म्यामले के सोध्नु भएको भन्दाखेरि त्यो पावर उयसमा पेज मेकरहरूमा तपाईँले त्यो गर्नुभएको छ भनेको, त्यो त सम्भव छैन होला यहाँनिर, हुँदैन है? अहिले मिसले हजुर म्यामले के भन्नुहुन्छ अहिले हेरौँ। हुन्छ। खोइ मैले अलिक तपाईँको कुरा बुझिनँ कि, अब हेरौँ न यहाँबाट गर्न सकिने हामी गर्दै जान्छौँ। हुन्छ। हजुरहरूलाई चाहिँ मैले के अनुरोध गरेँ भने सरले पनि भनिसक्नु होला, हामी अलिकति अपडेटेड भर्सनमै जानुपर्ने हुन्छ, जानै पर्छ एक दिन अलि। अफिस विन्डो एक्सपी हामीले चलाउँदै आएर हामी विन्डो 10मा अहिले घट्टीमा आइसकेका छौँ। विन्डो 10 हजुरहरूले लगाउनु पर्ने हुन्छ र अफिस पनि अपडेटेड भर्सन 6019 लगाउनु भयो भनेदेखि चाहिँ राम्रो हुन्छ। हामीलाई अब धेरै फिचरहरू चाहिँ राम्रो फिचरहरू, राम्रो टुल्सहरू चाहिँ अपडेटेड भर्सनमा भएको हुनाले त्यो प्रयोग गर्दै हामी सर्चकर्ताले पनि अफिस 19बाटै सर्च गर्ने गर्छौँ। वर्डमा चाहिँ त्यस्तो धेरै फरक नपर्ला, एक दुईवटा टुल्सहरू फरक पर्छ। पावर पोइन्टमा चाहिँ गएपछि धेरै फरक पर्छ, धेरै राम्रो सजिला टुल्सहरू पावर पोइन्टमा छ अफिस 19मा। मेम यो अफिस त यहाँ सर्च गरेर डाउनलोड गर्न सकिँदैन हैन? मन सरले भनिराख्नु भएको छ मेमहरू, एकपल्ट
हामीसँग पनि सम्पर्क गर्दा हुन्छ मन सरसँग एकपल्ट जुममा जोडिएर त्यो सरिता मिस हुन्छ हुन्छ त्यो म लिङ्क राखिदिन्छु त्यसमा तपाईँ डाउनलोड गरेर तपाईँले सेटअप गर्दा पनि भयो नत्र भने हामी धरानमै छु मलाई फोन गर्नुहोस् वा मेरो स्कुलमा आउनुहोस् म तपाईँलाई त्यसलाई सहजीकरण गरिदिइहाल्छु समस्या छैन मिस आउनुहोस् न मैले अब यहाँ जानेको भनेको अहिले यसो हेर्दाखेरि अरू सरमा पनि हुनुहुन्छ होला मैले जानेको चाहिँ मन सरै हुन्छ मन सरलाई म राम्ररी जान्दछु मन सर एकदम सहयोगी हुनुहुन्छ उहाँबाट पनि हजुरले सेवा सुविधा लिँदाखेरि राम्रै हुन्छ सेवा लिँदाखेरि सर अब म फेरि अलिकति स्क्रिन शेयर हामी दोहोरो नै गर्दै गर्छौँ हामी भर्चुअली कनेक्ट भए पनि हामीले आट्यौँ र हामीले चाह्यौँ भने फिजिकल्ली जसरी नै हामीले इन्टरेक्सन गरेर सिक्न सकिन्छ अब म मल्टिपल पेस्ट गर्न गइरहेको छु मैले यसलाई कन्ट्रोल ए गरेर डिलिट गर्ने सबै हरायो म थोरै अब अघि के गरेको थिएँ सफा टेक्स्ट ल्याउँछु RAND ऱ्यान्ड गरेँ म 4 प्याराग्राफ 3 लाइनको ल्याएँ अनि इन्टर गरेँ अब हामी मल्टिपल पेस्टतिर गइरहेका छौँ त्यसको लागि हेर्नुहोस् क्लिपबोर्ड भन्ने अप्सन छ यहाँ तल होमको तलतिर क्लिपबोर्ड भन्ने देख्दै हुनुहुन्छ क्लिपबोर्ड यो लन्चर बक्समा क्लिक गर्नुहोस् क्लिपबोर्डको यहाँ क्लिक गरिसकेपछि यहाँ अप्सन आयो हेर्नुहोस् है यहाँ क्लिपबोर्ड भन्ने अब यसलाई मैले क्लियर गरिदिएँ अल क्लियर यो क्लिपबोर्डमा चाहिँ के हुन्छ भने अघि हामीले हेऱ्यौँ कपी गर्दा हामीले एकपल्ट फर्स्टपल्ट कपी गऱ्यौँ अनि त्यो पेस्ट गऱ्यौँ अनि फेरि अर्कोपल्ट कपी गर्दाखेरि पहिलोपल्ट कपी गरेको टेक्स्ट चाहिँ हुँदैन अन्तिमपल्ट मैले जे कपी गरेछु त्यो हुन्थ्यो अनि पहिलोपल्ट मैले के कपी गरेँ भन्नको लागि चाहिँ फेरि मैले सोर्स फाइलमै खोजी गरेर जानुपर्ने हुन्छ तर यो अपरेटिङ सिस्टममा यस्तो पनि अप्सन छ मैले कपी गरेको टेक्स्टहरू चाहिँ यतापट्टि क्लिपबोर्ड भन्नेमा बसिदिन्छ र हामीले त्यहाँबाट प्रयोग गर्न सक्छौँ म अब त्यही अप्सनलाई प्रयोग गर्न गइरहेको छु हेर्नुहोस् है म अलिकति टेक्स्टलाई यहाँ फरक गर्न गइरहेको छु कलरहरू लाउँदैछु अलिकति पहिचान गर्न सजिलोस् भनेको लागि हेर्नुहोस् है कपी पेस्ट गर्न हामीले जानेकै छौँ कन्ट्रोल यसो सिलेक्ट गरेँ मैले यसलाई कपी गरेँ हजुर हजुर केशव सरले के भन्दै हुनुहुन्थ्यो कन्ट्रोल सी गरेँ हेर्नुहोस् है सर्टकट की कपी गरेँ कपी गरेर मैले यसलाई यहाँ तल पेस्ट गरेँ यो मेथड्स हेर्नु होला टेक्निक हेर्नु होला हामीले प्रयोग गर्नलाई मैले अहिले टेक्निक मात्रै सिकाएको छु कन्ट्रोल भी गरेँ हेर्नुहोस् है मैले भिडियो प्रोभाइड्स पावरफुल भन्नेलाई कपी गरेँ नि हेर्नुहोस् त यहाँ पेस्ट गरेँ यहाँ हेर्नुहोस् त है भिडियो पावरफुल भनेर राइट लेफ्ट साइडमा देखिँदैछ नि लेफ्ट पावरफुल भन्ने देखियो हेर्नुहोस् अब मैले फेरि यो कलरको लागि मैले कपी गरेँ हेर्नुहोस् है भिडियो द्याट बेस्ट फर्स्ट यो डकुमेन्ट भन्नेलाई कन्ट्रोल सी गरेँ अनि फेरि मैले यता तल पेस्ट गरेँ अहिले मेरो माउसमा के छ भन्दाखेरि यही मात्रै छ भिडियो द्याट बेस्ट पावरफुल डकुमेन्ट भन्ने चाहिँ यसलाई चाहिँ मैले जतिपल्ट कपी गर्दा पनि सकिन्छ पेस्ट गर्दा पनि सकिन्छ तर मैले पहिलो के कपी गरेको थिएँ मलाई पहिलो टेक्स्ट चाहिँ बारम्बार चाहिन्थ्यो भन्नको लागि चाहिँ अब फेरि मैले कहाँ जानुपर्ने रहेछ यतापट्टि हेरेर त क्लिपबोर्डमा जानुपर्ने रहेछ कपी गरेको टेक्स्टहरू यहाँ क्लिपबोर्डमा आएर बस्दो रहेछ जतिपल्ट पनि पेस्ट गर्न सकिन्छ हेर्नुहोस् है फेरि मैले यसलाई कपी गरेँ कन्ट्रोल सी मैले कपीसँग यसले सरकार राख्छ है कपीसँग वर्ड फाइलको भएर हेर्नुहोस् त कपी यहाँ वर्डको लोगो पनि आइरहेको छ फेरि मैले यसलाई के गरेँ पेस्ट गरेँ अब मलाई हेर्नुहोस् त पहिलो भिडियो प्रोभाइड्स अ पावरफुल भन्नेलाई चाहिँ पेस्ट गर्न मलाई मन थियो भनेदेखि त मैले यो क्लिपबोर्डलाई ध्यान नदिने भने त फेरि मैले भिडियो प्रोभाइड्स अ पावरफुल भन्नेलाई कपी गर्नु पर्थ्यो नि तर मलाई त्यो चाहियो भने अहिले के गर्नु पर्यो भन्दाखेरि यहाँ माथि हेर्नुहोस् त बसेको छ हेर्नुहोस् त यो टेक्स्टहरू हो जतिपल्ट पनि मैले कपी गर्न सक्छु ल हेर्नुहोस् है
भिडियो पावरफुल बेस्ड भन्ने यहाँ तल छ, यो भिडियो बेस्ड भन्ने मास्तिर छ। जतिपल्ट पनि मैले यसलाई पेस्ट गर्न सक्छु। हेर्नुहोस् त यसरी यो चाहिँ मल्टी पेस्ट गर्न सक्छु। अब सबैलाई सबै चाहिँ म पेस्ट गर्छु मैले कपी गरेको भन्ने भने हेर्नुहोस् है यहाँ तल यहाँनेरि पेस्ट अल गऱ्यो भने हेर्नुहोस् त सबै पेस्ट हुन्छ। मैले गरेको यति त हो नि, एउटा दुईटा तिनटा। यसरी मल्टी पेस्ट गर्न सकिन्छ। मेम अझ क्लियर गर्नको लागि एकचोटि सुरुदेखि गरिदिनुहोस् न। फेरि मैले यसलाई क्लियर गरेर गरेँ है त। एकपल्ट कपी गरेको टेक्स्ट मैले यो बन्द नगरिन्जेलसम्म है, यो चाहिँ ऱ्याममा आएर बस्ने हो। यो बन्द गरेपछि चाहिँ रहँदैन। यहाँ बसी यो मैले माइक्रोसफ्ट वर्ड बन्द नगरिन्जेलसम्म यहाँ गर्न सकिन्छ। हेर्नुहोस् यहाँ 24वटा आइटमसम्म बस्छ पेस्ट गरेको। हेर्नुहोस् है मैले यो भिडियो द्याट बेस्ट फर्स्ट प्रोभाइड योर डकुमेन्ट भन्नेलाई मैले कपी गरेँ, कन्ट्रोल सी गरेँ। हेर्नुहोस् त यहाँ आएर बस्यो नि, देख्दै हुनुहुन्छ यतापट्टि लेफ्टतिर हो। अब फेरि मैले अर्को यो रेड कलरलाई कपी गरेँ। हेर्नुहोस् है कन्ट्रोल सी गरेँ, फेरि आएर बस्यो नि यतापट्टि। यो माउसमा मात्रै हेऱ्यो भने चाहिँ मैले अन्तिमपल्ट कपी गरेको टेक्स्ट मात्रै रहन्छ। तर अगाडि कपी गरेको टेक्स्ट रहन्छ। यो क्लिपबोर्ड भन्नेमा क्लिक गर्नुहोस् मेम, होममा गएर तलतिर क्लिपबोर्ड भन्ने अप्सन छ। क्लिपबोर्ड भन्नेमा क्लिक गरेपछि आउँछ। यति मात्रै छैन हेर्नुहोस् है, मैले यो के अरे पावर पोइन्ट पढाउँदै मलाई यो कपी गर्न मन लाग्यो। मैले यो 10 स्लाइडहरू त क्लिपबोर्ड मल्टिपेस्ट भन्नेमा मैले कपी गरेँ। त्यो स्लाइडलाई कपी गरेँ। हेर्नुहोस् है कपी गरेँ। अब म वर्ड अप्सनमा गएँ। हेर्नुहोस् है यो अघि हामीले प्रयोग गरेको होइन, यो यसमा गर्दैछौँ। अब हेर्नु यहाँनिर देख्दै हुनुहुन्छ नि पावर पोइन्टको लोगो सहित आयो। अब मैले यसैलाई यहाँनिर पेस्ट गरेँ भने हेर्नुहोस् त क्लिक गरेँ, यो अघिको आयो नि पावर पोइन्टको। भनेपछि यसले अफिस फाइलसँग यसले कनेक्सन रहेछ यसको सबै क्लिपबोर्डको कुरा। अब मैले स्लाइडै होइन, मैले थोरै यति क्लिपबोर्ड भन्नेलाई मात्रै पनि म यसरी कपी गर्न चाहेँ। कन्ट्रोल सी गरेँ, क्लिपबोर्ड मल्टिपेस्ट पेस्ट भन्ने छ है, यसलाई क्लियर गर्नु होला। अब मैले यहाँनिर देख्नुभयो क्लिपबोर्ड मल्टिपेस्ट भन्ने। अब यसलाई मैले ट्याक्क माउसले एकपल्ट गरेँ भने यतापट्टि आएर बस्छ। माउस मैले यहाँ राखेँ, माउस जहाँ राख्यो ती पेस्ट हुने हो। माउस मैले यहाँ क्लिक गरेँ, क्लिपबोर्ड मल्टिपेस्ट भन्ने हेर्नुहोस् त यहाँ आएर बस्यो नि, जस्तो थियो त्यस्तै आएर बोल्डमा थियो बोल्डमै आएर बस्यो। अब तलतिर मैले यो पावर पोइन्टको यहाँ आएर बसेपछि फेरि पेस्ट गरेँ, के भयो फेरि यतापट्टि आएर बस्यो। भनेपछि मल्टिपेस्ट गर्न सकिने रहेछ। क्लियर छ यहाँ मन सर? के छ यहाँ च्याट बक्समा 8वटा जति मेसेज देखिँदैछ। पेस्ट भन्ने अप्सन चाहिँ कता छ मेम? स्क्रिन सेयर गर्नु त एकपल्ट हजुरले, मैले स्क्रिन सेयर अफ गरेँ। यता डेस्कटपबाट गरिरहेको छु कि प्र्याक्टिकल। ठिकै छ, त्यो पनि हजुरले राम्रै गर्नुभएको। के भयो, के चाहिँ कहाँ छ भन्नुभयो मेम? क्लिपबोर्डमा क्लिक गरेँ, त्यहाँ पेस्ट अल भन्ने अप्सन आयो, त्यो फेरि अर्को अप्सन त आएन, मल्टिपेस्ट भन्ने अप्सन त आएन। मेरो दुईटा मात्र आयो, पेस्ट अल र क्लियर अल। पेस्ट अल र क्लियर अल आयो। सरिता मेम चाहिँ हुनुहुन्छ ल्यापटपबाट? यो जुम चाहिँ मोबाइलमा छ अनि प्र्याक्टिस चाहिँ ल्यापटपमा छ म्याम। मेम त्यो हजुरले कपी गरेपछि मात्रै यहाँ टेक्स्ट रहने हो नि त, नभए त के अरे क्लियर अरै त आउँछ। यहाँ हेर्नुहोस् है त, मैले यसलाई क्लियर अल गरेँ भनेदेखि त अब यहाँ त केही आएन नि त। हेर्नुहोस् त मैले यता एक्टिभिटिजहरू केही गरेको छैन नि त, मैले यतापट्टिको मेटाइदिएँ। अब हजुरले जब यतापट्टिको एक्टिभिटिजहरू गर्नुहुन्छ वर्डमा अनि बस्ने हो नि त। हेर्नुहोस् है त, अब मैले कपी गरेपछि यहाँ बस्यो। हेर्नुहोस् त हो कपी नै भएन कि क्या मेरो? कपी भएन कि क्या हो त्यसो भए? कन्ट्रोल सी गर्नुहोस् त मेम, सिलेक्ट गर्नु पर्यो है टेक्स्ट पहिले।
कन्ट्रोल त्यो हाइलाइट गरेर कन्ट्रोल सी हैन म्याम? सेलेक्ट गरेर कन्ट्रोल गरे। अब देखिएन अब क्लिपबोर्ड भन्ने कि छैन? क्लिपबोर्ड छ त्यसमा त्यही त पेस्ट अल क्लियर छ त्यति मात्रै छ तल 3टा अप्सन दियो दिनु त। ड्रप डाउन एरो हेर्नुस् त ड्रप डाउन एरोमा छ कि तपाईले ड्रप डाउन एरोमा हेर्छु है। साइडहरु केही गर्नु भएको छ कि? मुभ साइज र क्लोज आयो। सेयर गरिदिनुस् न बरु ल्यापटपबाट जोडिने म्यामले अनि अलिक प्रष्ट हुन्छ। अब ल्यापटपबाट हेरौँ भन्दाखेरि म्याडम त्यो क्यामेराबाट देखाउनु न त मोबाइलबाट त्यो हेरेर मोबाइलको क्यामेरा पनि देख्न सकिन्छ नि त। क्यामेराबाट देखाउनुहोस् त म्याम। सानो भयो लाग्यो त यहाँ नभए अफिस 7 हुने अघि सर एकजना सरले स्क्रिन सेयर गर्नुभएको थियो अफिस 7 उहाँले स्क्रिन सेयर गर्नुहोस् त सर मैले स्टप गरेँ। म अलिकति फर्मेट पेन्टरतिर जान्छु थोरै। मैले कन्ट्रोल ए गरेँ सबैलाई डिलिट गरेँ सफा फेरि टेक्स्ट ल्याउनलाई इक्वल टु LOREM लोरिम गरौँ भने पनि आउँछ है टेक्स्ट सबै त्यही हो। रेन्ड प्रयोग गरिन्छ लोरिम गर्दाखेरि पनि आउँछ। लोरिम गरौँ भने पनि आउँछ। के अरे म्याम? मैले फेरि गरेँ है त तलतिर इक्वल टु LOREM लोरिम गर्नुहोस् अनि त्यही हो सिस्टम प्याराग्राफ दिने भए इन्टर गर्नुहोस् त्यही लोरिम गर्दाखेरि पनि आउँछ। यो लोरेम गर्दाखेरि चाहिँ ल्याङ्ग्वेजै अर्को आउँदो रहेछ है म्याम? हजुर फरक ल्याङ्ग्वेज चाहियो भने चाहिँ यो ल्याउन सकिन्छ सर। लोरिम म अब फेरि म सुरु गरेँ। अब म दुईटा काम एकैचोटि गर्छु सरले ध्यान दिनु होला है। म अहिले फर्मेट पेन्टरको पनि प्रयोग गर्छु र म्याडम फेरि सुरु एकचोटि गर्नु न है। लोरिमको सर लोरिमको एकचोटि गरिदिनुहोस् न। ल यहाँ हेर्नुहोस् है त म इक्वल साइन दिने त्यही हो LOREM अनि ब्राकेट अरू सबै त्यही हो सर फङ्सन हामीले के अरे हुँदैन त अर्डर दिने अनि सबै अर्डर दिने सबै एउटै हो। यो ल्याङ्ग्वेजमा चाहिँ फरक आउँछ। भयो सर सर म्याम भयो भयो ल हस्। हजुरहरूलाई म टेक्स्ट फन्टलाई अलिकति चेन्ज गर्न गइरहेको छु। फन्ट हेर्नुहोस् है यहाँनिर मैले यो फन्टलाई मान्यो यो मेरो हेडलाइन हो अर्को मेरो यो हेडिङ लाइन बनाउँदैछु है सर म्याम। यो हेडलाइन हो। अब मैले यसलाई चेन्ज गर्न गइरहेको छु फन्ट चेन्ज गर्न गइरहेको छु हेर्नुहोस् है। टेक्स्टतिर ध्यान नदिनु होला अब टेक्स्ट यहाँ जे पनि हुनसक्छ। मैले सिलेक्ट गरेँ सिलेक्ट गर्न हामीले जानेकै छ। अब यसलाई मैले अलिक बाक्लो बनाउनु पर्यो टेक्स्ट भने कन्ट्रोल बी अथवा बोल्ड गर्छु है। बोल्ड भनेको अलिकति हाइलाइट हुने कलर भनेर भनिन्छ। कन्ट्रोल बी गर्नुहोस् त सिलेक्ट गरेर अलिकति बोल्ड भयो। कन्ट्रोल बी यहाँ हेर्नुहोस् त यहाँ पनि छ देख्दै हुन्छ यो होम पेजमै छु म अहिले होम ट्याबमै भयो भन्ने छ। बी भनेमा कन्ट्रोल बी सर्टकट के छ बोल्ड हेर्नुहोस् है कन्ट्रोल बी बोल्ड गरेँ। अब यही टेक्स्टलाई मैले इटालिक गरेँ यिनीहरू हेर्नु त आई ढल्केको आई छ यहाँ क्लिक गर्दा पनि भयो कन्ट्रोल आई गर्दा पनि भयो यही क्लिक गर्दा पनि भयो कन्ट्रोल आई गर्दाखेरि पनि हुन्छ। कन्ट्रोल आई
अब यसैलाई मैले अन्डरलाइन गरेँ सिलेक्ट टेक्स्ट चाहिँ सिलेक्ट भइरहेको छ हेर्नुहोस् है टेक्स्ट सिलेक्ट भइरहेको छ त्यो भएको सिलेक्ट टेक्स्ट भएकोलाई मैले चेन्ज गरिरहेको छु फन्टहरूलाई अब यहाँ हेर्नु त अनरु भनेर यु छ अन्डरलाइन त्यसलाई मैले कन्ट्रोल यु गर्दाखेरि पनि हुन्छ यही गर यु यसमै गएर युमा हिट गरे माउसलाई भने पनि हुन्छ अन्डरलाइन भयो हेर्नुहोस् त यति भनेको मैले यतिलाई गर्न सक्नु भनेको त चाहे भनेमा जुनसुकै पनि गर्न सक्छु सिलेक्ट गरेको टेक्स्टलाई गर्न सकिँदो रहेछ भन्ने कुरा बुझ्यो अब यही टेक्स्टलाई हेर्नुहोस् है यही टेक्स्टलाई मैले साइज बढाउने भएँ हेर्नुहोस् त साइज बढाउनको लागि हेर्नु त यहाँ 12 छ नि फन्ट साइज कन्ट्रोल सिफ्ट पी पनि गर्न सकिँदो रहेछ यहाँ राखेपछि हेर्नु सर्टकट की आफै आउँछ सर्टकट की बिर्सिनु भयो भने पनि के अरे वर्डको विन्डो खोलेर हेर्न सकिन्छ यसरी हेर्नुहोस् त मैले फन्टमा लगेपछि कन्ट्रोल सिफ्ट पी पनि गर्न सकिने रहेछ अब त्यसैलाई मैले के गरेँ बढाइदिएँ 16 बनाइदिएँ बढाउने अलिकति फन्ट मेम यो कन्ट्रोल अनि यो मझौलाको स्टोर हुन्छ नि त्यो थिचेर नि बढाउन घटाउन सकिन्छ नि सकिन्छ सकिन्छ मेमले भनिहाल्नु भयो मैले कन्ट्रोल अनि ब्राकेट यहाँ तल हेर्नु है माउसको यो थिचेर पनि टेक्स्ट बढाउन सके हेर्नुहोस् त मैले एकपल्ट थिचेँ भने मास्तिर बढेर त 20 छ 21 भयो एकले बढ्दै गयो अब घटाउन पनि लेफ्टतिरकोबाट घटाउन सकिन्छ हेर्नुहोस् त है घटाउन सकिन्छ योबाट राइट क्लिक यसरी पनि घटाउन बढाउन सक्यो अनि कन्ट्रोल सिफ्ट कन्ट्रोल ल हेर्नुहोस् है मैले अब त हजुरलाई यो टेक्स्ट फन्ट पनि सिलेक्ट गर्न सिकाएँ भने अब फर्मेट प्रिन्टर पनि सँगसँगै युज गर्छु के गर्न सकिन्छ नि हैन मैले सिलेक्ट टेक्स्टलाई सिलेक्ट गरेँ फेरि म एकपल्ट दोहोऱ्याउँछु है यसलाई कन्ट्रोल जेड गरेँ हेर्नुहोस् त मैले पहिलेको अवस्थामा फर्किँदैछु है कन्ट्रोल जेड पहिलेको अवस्थामा आएँ मैले टेक्स्ट सिलेक्ट गरेँ हेर्नुहोस् है टेक्स्टलाई सिलेक्ट गरेँ यो टेक्स्टलाई मैले के गर्दैछु अन्डरलाइन गरेँ अन्डरलाइन गर्नलाई कन्ट्रोल यु गर्दा पनि हुँदो रहेछ कन्ट्रोल यु गर्दा पनि अन्डरलाइन हुँदो रहेछ अस्य टेक्स्ट सिलेक्ट भइरहेको छ कन्ट्रोल आई गरे भने पनि हुन्छ नभए यो माथितिरको आईलाई प्रेस गरे भने पनि हुन्छ हेर्नुहोस् त कन्ट्रोल आई अब बोल्ड गर्नलाई कन्ट्रोल बी सर्टकट की प्रयोग गर्दा पनि भयो यो बी यहीँनेरि प्रेस गर्दा पनि भयो अब मैले फन्ट कलर फन्टलाई बढाउनको लागि हेर्नुहोस् है फन्टलाई बढाउनको लागि चाहिँ 12 मा छ अहिले यो फन्ट साइज मेरो अब यसलाई अझै बढाउने नै यहाँ हजुरले प्रेस गर्नु भने यति धेरै ठुलोसम्म बढाउन सकिन्छ अझै यहाँनेरि हजुरले आफै लेखेर पनि राख्न सक्नुहुन्छ मलाई चाहिँ छ भने आफैले प्रेस लेखेर पनि गर्न सक्नुहुन्छ हेर्नुहोस् त 16 मा यति हुँदो रहेछ फन्ट कलर अघि मेमले भने जसरी नै कन्ट्रोललाई प्रेस गरेर यो म एउटा ब्राकेट हुन्छ ठुलो ब्राकेट भन्छौँ के अरे मेममा भन्दाखेरि यसरी थिच्नु भने एकले बढ्दै जान्छ है यतापट्टि लेफ्ट साइडकोले घट्छ राइट साइडकोले बढ्छ अब कन्ट्रोल सिफ्ट सँग यो एरो ब्राकेट हेर्नु त एरो गर्नु भने त्यो चाहिँ हेर्नुहोस् 18 हेर्नुहोस् है कन्ट्रोल अनि एरो छ लेफ्ट एरो राइट एरो यहाँ एरो हेर्नुहोस् त मैले एरो थिच्दैछु कन्ट्रोल सिफ्ट लेफ्ट एरो यो राइट देखिँदैछ नि यहाँ कतिले बढ्छ यहाँनिर फन्टमा हेर्नुलाई यहाँनिर फन्ट देखेन 18 छ कन्ट्रोल सिफ्ट मैले राइट एरो राखेँ भने हेर्नुहोस् त अब 18 छ नि माथि फन्ट हेर्नुहोस् है 18 छ कतिले बढ्यो एकपल्टमा कन्ट्रोल सिफ्ट प्लस लेफ्ट एरो एकछिन पक्नु यहाँ बढेन त मेरो त बढेन गेटर चाहिँ लेस देन गर्दिनुहोस् न एरो कहाँनिर छ मैले भेटिनँ हेर्नुहोस् त अहिले वाट हैन 20 बाट 21 भयो 22 23 24 25 यसरी पनि बढाउन सकिन्छ हेर्नु त लेफ्ट राइट विभिन्न तरिकाबाट फन्ट बढाउन सकिन्छ कन्ट्रोल सिफ्ट अनि
म्याम यो एरो भनेको कुन चाहिँ बटन हो यो किबोर्डको? ग्रेटर देन लेस देन सर मास्तिरको हेर्नुस् त ग्रेटर देन लेस देन यो एम देखिको साइडको हो? हजुर हजुर म अनिस है त सर खोइ ग्रेटर देन लेस देन को रहेछ। म्याम त्यो के अरे ब्राकेट वाला चाहिँ भन्दिनु न एकपल्ट। यो सर यो हेर्नुस् है यो चाहिँ आउनुपर्छ के मेरोमा पनि। यो टेक्स्ट आउने त के हाल्नु भन्छ 7 भएर नआएको हो कि 10 भएर नआएको कि होइन सर यो 10 ले केही फरक पार्दैन है यसमा मैले फरक पार्नेमा चाहिँ म भन्दै गएको छु फरक पार्दैन म्याम म्याम हजुर यो ब्राकेट वाला चाहिँ अगाडिको एकपल्ट भनिदिनु न मेरो स्क्रिन सेयर भयो यहाँ फेरि एकपल्ट है म फन्ट बढाउने कुरा गर्दैछु मैले टेक्स्टलाई सिलेक्ट गरेँ एउटा सजिलो तरिका सिधा भनेको फन्टमा जाने र यहाँ माथि माउसले देख्नुहुन्छ यसमा सिलेक्ट गरेर कति राख्ने इच्छा हुन्छ त्यो लेख्ने हेर्नुस् है लेखेँ एउटा तरिकाबाट बढो हेर्नुस् अघि घटेको थियो बढो अर्को भनेको कन्ट्रोलसँग यो ब्राकेट राखिदिनुस् यहाँ देख्दै माउसमा बढो एउटा तरिका अर्को तरिका भनेको हेर्नुस् है शिफ्ट प्लस अनि यहाँ तलतिर देख्दै हुन्छ मेरो माउसको एरो ग्रेटर देन कन्ट्रोल शिफ्ट लेस देन ग्रेटर देनमा हेर्नु त ठुलो बनाउनु भयो ए यहाँ छ सरी त्यो सिलेक्ट चाहिँ भएछ मेरो माउसमा म भेटायो मिस म्याम यहाँ यो चाहिँ यो हेर्नुहोस् है यो एरो र यो उस्तो रहेछ लेस देन ग्रेटर यो चाहिँ एरो हो यो माउसमा यस्तो देखेको एरो हो यहाँ हेर्नुहोस् है यो उपेन्द्र सर हस् हेर्नुहोस् अब बढाउन घटाउन सकिने हजुरकोबाट साउन्ड आयो कि जस्तो लागेर सम्झेको छ सिलेक्ट भइरहेछ नि कन्ट्रोल शिफ्ट भयो म्याम अनि घटाउनु पर्यो भने यताकोले घटाउनुहोस् है हजुर भयो अरूहरू त कन्ट्रोल मात्रै थिचेर मास्तिरको यो ब्राकेटवाला छ नि मजालो ब्राकेट ठुलो ब्राकेट भन्छौँ नि हामी भन्थ्यौँ पढ्दाखेरि त्यहाँबाट पनि घट्ने बढ्ने गर्दो रहेछ अर्को तरिकाबाट कहाँबाट सकिने रहेछ यहाँ माथि नै सिधै फन्टमा मेन्टेन गर्न सकिने रहेछ फन्ट मैले बढाएँ ल अब यति गरिसकेपछि हेर्नुहोस् है मैले गरेको मैले हेर्नुहोस् त कति थोक गरेको छु यहाँ कति थोक गरेको छ हेर्नुहोस् है यहाँ म यो टेक्स्टमा के गरेको छ भन्नको लागि हेर्नुहुन्छ नि हेर्नु बोल्ड हाइलाइट भइरहेछ बोल्ड राखेको छ इटालिक हाइलाइट भएको छ इटालिक गर्यौँ अन्डरलाइन हाइलाइट भइरहेछ अन्डरलाइन गरेको छ यति धेरै हामीले यसमा काम गरेका छौँ अब यो मेरो हेडलाइन भयो यही हेडलाइन चाहिँ मैले यहाँ तल पनि बनाउनु पर्नेछ मेरो यो च्याप्टर 2 मा थियो भनेदेखि अब यसलाई पनि यस्तै बनाउनको लागि मैले के गर्नु पर्यो हुन्छ अन्डरलाइनमा जानु पर्यो फेरि अनि इटालिकमा जानु पर्यो अनि फेरि बोल्ड गर्नु पर्यो अनि गरेर यसलाई बढाउनु पर्यो यति धेरै काम गर्नुपर्छ तर फर्मेट पेन्टरबाट के गर्न सकिन्छ भन्दा एकैपल्ट यो फर्मेटलाई कपी गर्न सकिन्छ यो जे फर्मेट अहिले हामीले बनाएका छौँ त्यो फर्मेटलाई कपी गर्न सकिन्छ के भयो मेरो आवाजै आएन म्यामको मन सर मेरो आवाज ठिकै छ मोहन सर ठीक छ म्याम सुनिदैछ हामीले त सुनिराखेका छौँ त्यसको लागि हजुरले के गर्नुपर्छ भने यो फर्मेट हेर्नुहोस् है मैले भनेको हजुरलाई मैले क्लियर पार्न सकिनँ यो फर्मेट हेर्नुहोस् त बोल्ड इटालिक अन्डरलाइन चाहिँ मैले अरूतिर पनि यही फर्मेट प्रयोग गर्नुपर्छ यो फर्मेट एकैचोटि कपी गर्न सकिन्छ त्यसको लागि माउसलाई यहाँ राख्नुहोस् है माउस हेर्नुहोस् त मेरो ब्लिङ भइरहेको छ माउस यहाँ ब्लिङ भइरहेछ र यहाँ हेर्नुहोस् यतादेखि सिधा तलतिर एउटा ब्रस छ फर्मेट पेन्टर मिस तपाईको स्क्रिन चाहिँ एकपल्ट स्टप गरेर शेयर गरिदिनुस् म्याम
हवस् सर। देखियो सर मन सर स्क्रिन छैन देखियो आएको छैन म्याम हैन र छैन आएको छैन म्याम यता आयो सर आयो हाम्रोतिर त आउँदै होला आउँदै होला आयो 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 मेरोतिर पनि आयो मन सर हुन्छ म्याम आएको छ म्याम हजुर चाहिँ निकै टाढा हुन्छ आएको कि छ म्याम मन अघि सर बढौँ म्याम हजुर हजुर निकै नि सुन्दै हुनु न अघि बढौँ म्याम ल हवस् यहाँसम्म मैले भनेको कुरा मैले हजुरलाई बुझाउन सक्दैछु कि छैन मैले यो सबै कपी गर्न खोजिरहेको छु है फर्मेट भनेको के अरे फन्टको फर्मेट मैले यहाँ माउस राखेँ कुमारी म्याम अलिक माइकलाई व्यवस्थापन गर्नु होला यहाँ गइसकेपछि अब यहाँ होम तल फर्मेट पेन्टर भन्ने छ फर्मेट पेन्टर कहाँनिर म्याम ए फर्मेट पेन्टर हजुर देख्नुभयो नि मिस एकैछिन है त होमदेखि तलपट्टि फर्मेट पेन्टर म्याम धर्म म्याम एकैछिन है त सर म्यामहरू म्युट बस्दिनुहोस् तपाईँहरू हामीहरूलाई सर्गीकरण गर्न अलिकति असमर्थ हुने छौँ फेरि हामीले बिचैमा छोड्नु पर्ने पनि हुन्छ धेरै हल्ला भयो भने कति सर्मिसहरूले सिक्ने जिज्ञासा छ कति सर्मिसहरूलाई आउँछ तर पनि सबैजनाले धैर्य धारण गरिदिनु होला हुन्छ म्याम अघि बढौँ मैले अघि पनि भने हजुरहरू अब यो बेसिक कुरामा पक्कै पनि हुनुहुन्न धेरैजना सरहरू कतिजना सहजीकरण पनि गरिसक्नु भएको पनि हुनसक्छ बेसिकबाट उठ्नु हुँदै गरेको सरहरूलाई चाहिँ अब ताते गर्दै गर्नुभएको सरहरूको लागि हजुरहरूले अल्छी नमानिकन धैर्य गरेर बस्दिन मैले अनुरोध गरिरहेको छु बस्दिन होला सरहरू मैले फर्मेट पेन्टर भन्ने हजुर यो ब्रस छ यो ब्रसमा मैले एकपल्ट हेर्नुहोस् है एकपल्ट मैले क्लिक गरेँ भने हेर्नुहोस् है एकपल्ट क्लिक गरेँ भने पहिलोपल्ट मैले एकैपल्ट क्लिक गरिरहेछु है हेर्नुहोस् है ब्रस आयो अरे ब्रस देखिँदैछ मेरो यो गोलोभित्र हेर्नुहोस् हो यो ब्रसले मैले कुन टेक्स्टलाई सिलेक्ट गर्छु हेर्नु त तलको टेक्स्टलाई मैले यसरी सिलेक्ट गरेँ भने माथितिरको यो जे फर्मेट थियो तलतिर सिलेक्ट भयो अब मैले तलतिर हेर्नुहोस् त मेरो ब्रस छैन अहिले मेरो ब्रस छैन भनेको मैले यसरी सिलेक्ट गर्दाखेरि अब हुँदैन हेर्नुहोस् त भएन नि एकपल्ट भनेको एकपल्ट माउस क्लिक गर्दाखेरि एकपल्ट फर्मेट पेन्टर कपी हुँदो रहेछ भन्ने कुरा यहाँले बुझ्नु पर्यो फेरि मैले यो दुईटा एउटै छ फर्मेट मैले यहाँनिर माउस राख्दा पनि केही फरक पर्दैन यहाँ राख्दा पनि केही फरक पर्दैन मैले यहाँनिर माउस राखेँ र दुईपल्ट माउसलाई क्लिक गरेँ हेर्नुहोस् है दुईपल्ट भएन भने हुँदैन दुईपल्ट माउसलाई क्लिक गरेँ भने फेरि ब्रस त आयो ब्रस यताउति खोज्नु भने पाउनुहुन्न है फेरि टेक्स्ट नभएको ठाउँमा यता बाहिरपट्टि राख्नुभयो भने ब्रस छैन जब तपाईँहरू यो टेक्स्टमा आउनुहुन्छ त्यहाँ मात्रै यो फर्मेट पेन्टर पाउनुहुन्छ अब चाहिँ हेर्नुहोस् त मैले यो फर्मेटलाई मैले कपी गरेको यो ब्रसमा अब हेर्नुहोस् एकपल्ट मैले सिलेक्ट गरेँ कपी भयो त्यही फर्मेट अझै पनि ब्रस छ हेर्नुहोस् त अझै पनि मैले यसलाई पनि त्यस्तै फर्मेट बनाएँ कपी भएको छ मैले जतिपल्ट पनि कपी गर्दाखेरि हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु त्यस्तो कपी भएन त ब्रस आयो डबल भएन म्याम हजुरको डबल भएन डबल गरेपछि मैले जतिपल्ट यो फर्मेटलाई कपी गर्दाखेरि पनि हुन्छ मैले यो फर्मेटलाई अझै चेन्ज गर्ने भएँ भने खोइ सिलेक्ट मात्रै हाइलाइट मात्रै हुन्छ त नआतिनु होला म्याम हुन्छ हेर्नुहोस् है यहाँ माउस राख्नुहोस् मैले यसलाई अझै थोरै रेड पनि लगाइदिएँ हेर्नुहोस् है मैले अझै रेड थपिदिएँ फर्मेट यहाँ माउस राख्नुहोस् म्याम कि त्यो बोल्ड गर्नुपर्छ कि के हो होइन म्याम जस्तो हजुरले बुझ्नु जस्तो छ नि इटालिक जे गर्नुभएको छ यो फर्मेट चाहिँ सबै चेन्ज हुन्छ इटालिक गर्नुपर्छ म्याम होइन इटालिक गर्नुपर्छ भन्ने नै होइन जति गर्नुपर्छ हेर्नुहोस् है मैले इटालिक नगर्दा पनि हुन्छ इटालिकै गर्दा हुने नगर्दा भने हजुरले चेन्ज गरेको फन्टहरूलाई चाहिँ परिवर्तन गर्न सकिन्छ फर्मेटलाई चेन्ज गर्न सकिन्छ जस्तै इटालिक मैले हटाएँ हेर्नुहोस् त अहिले इटालिक छैन नि अब मैले यो सिलेक्ट गरेको हटाइदिनुहोस् है सिलेक्ट गरेर भइरहेको छ भने यसलाई हटाइदिनुहोस् माउसलाई यहाँ राखिदिनुहोस् मैले जसो गरेँ त्यसै गर्नुहोस् है माउसलाई यहाँ राख
अब माउसलाई यहाँ राखेर एकपल्ट मात्रै यसरी क्लिक गर्नुभयो भने एकपल्ट मात्रै हुन्छ, सकिन्छ। हेर्नुहोस् है, अब फेरि ब्रस आयो त आएन नि। फेरि माउसलाई यही राखेँ, मैले 2 पल्ट पेस्ट गरेँ, क्लिक गरेँ, फर्मेटमै गर डबल, हेर्नु डबल क्लिक क्लिक डबल गरेँ। डबल गरेपछि हजुरले जति पल्ट गर्दाखेरि पनि यो रहन्छ। हेर्नुहोस् त, यति यहाँ पेस्ट गरेँ। यसलाई पनि अब यो यही कपीले यसलाई पनि परिवर्तन गर्छ। यहाँ अन्डरलाइन छ, हाइलाइट मात्रै हुन्छ त। यति छ। एकछिन फर्मेट पेन्टर सरिता मेमको भएन, अरू सर मेमको के हुँदैछ? यस भनिदिनुहोस् त मेरो। स्क्रिन शेयर गर्न लगाउनु। एकचोटि फेरि रिपिट गरिदिनुहोस् न प्लिज। स्क्रिन सेयरै हुँदैन त्यो, के पो मोबाइलमा जुम छ, यता प्र्याक्टिस ल्यापटपमा छ। ए ठिकै छ। ठिकै छ सर मेम। अरू सर मेमको के छ मेम? सर मेम यो हुँदैछ भने यस भनेर भनिदिनुहोस् त मलाई 2टा शब्द 3टा वर्डको। मेरो त भएन म्याम। हुँदैछ म्याम, हुँदैछ। एकचोटि फेरि रिपिट गरिदिनुहोस् न प्लिज। आउँछ कि म्याम? अनि त्यो हुँदैन क्या। हेर्नु है त, जस्तो यहाँ मैले गर्न खोज्दैछु, जस्तो मैले यसलाई सेभ गरेँ, त्यसपछि फर्मेट पेन्टरमा मैले 2 पल्ट क्लिक गरेँ। तल्लो लानुहोस् न, तल यु क्यान अल्सोमा गएर क्लिक गर्नुहोस् त सर। अब यहाँ गएर मैले हो त्यहाँ गएर क्लिक गरेँ। सिलेक्ट गर्नुहोस् कतिलाई गर्नुहुन्छ, छोडिदिनुहोस्। सिलेक्ट गर्नु पर्यो है मेम, सिलेक्ट गर्नु भयो। तपाईको अन्डरलाइन हो यो चेक गर्छ। भयो। तल लास्टमा सेट कमान्डमा पनि क्लिक गर्नुहोस्। सर फेरि एकपल्ट हजुरले डबल क्लिक गर्नुभएको छ, जतिपल्ट गर्दा पनि हुन्छ। हस् थ्याङ्क यू म्याम। भयो हस् सर। मेमहरूले के बुझिदिनु भयो, सर मेमले के बुझ्नु भएन भने मैले अन्डरलाइन बोल्ड गरेकोले अन्डरलाइन बोल्ड गर्दा मात्रै हुने रहेछ भन्ने कुरा होइन है। त्यो चाहिँ होइन त्यो मेम, तर हुँदै भएन क्या। अझै भएन त्यो कुरा त बुझ्यौँ। अझै भएन मेम। फेरि म एकपल्ट गर्छु है त, गर्ने कोसिस गर्छु है त। हुन्छ मेम। ल ब्रस आउँछ, के भएको त हुँदैन नि। ल हेर्नुहोस् है, यो भनेको चाहिँ हजुरले यो जस्तो खालको कपी गर्नुभएको छ नि, त्यो जस्तो खालकोमा कपी गर्न खोज्नुहुन्छ, त्यो चाहिँ अर्को ठाउँमा पेस्ट हुने भन्न खोजेको है। त्यो हो, तर पेस्ट नै हुँदैन। अब हेर्नुहोस् है, म सुरुदेखि भने सर्वप्रथम हजुरले माउसलाई यहाँ राखिदिनुहोस्। माउस ब्लिङ हुनु पर्यो। यहाँ माउसलाई यहाँ राखिसकेपछि फर्मेट पेन्टरमा डबल क्लिक गर्नुहोस्। सिङ्गल क्लिकले एकपल्ट मात्रै हुन्छ, डबल क्लिकले हामी पनि गर्न सकिन्छ। डबल क्लिक गर्नुहोस्। त्यसपछि जहाँ गर्नुहुन्छ यो ब्रस आयो ब्रस हो। ब्रस आएपछि यो माउसलाई प्रेस गरेर यसरी सिलेक्ट गर्नुहोस् न मेम। सिलेक्ट राइट क्लिकतिर थिचेर ल्यापटपमा हुनुहुन्छ कि उयो माउसमा अर्को टच प्याडमा हुन्छ कि अर्कोमा हुनुहुन्छ। अब हेर्नुहोस् है त, नछोडिकन कतिलाई गर्नुहुन्छ नि। हेर्नुहोस् त, मैले यतिलाई मात्रै गरेँ, यति मात्रै भयो, यो अर्को टेक्स्ट भएन। फेरि मैले यसैलाई यहाँ राखेँ अनि यसरी सिलेक्ट गर्ने टेक्स्टलाई जतिलाई गर्ने त्यतिलाई सिलेक्ट गरिदिनुहोस् अनि माउसलाई छोडिदिनुहोस्। यति गर्नुहोस् र माउसलाई छोडिदिनुहोस्। सिलेक्ट गरेर छोडिदिने। ब्रसै नआउने चाहिँ समस्या हो। ब्रस आइसकेपछि त समस्या होइन मेम, हजुरले सिलेक्ट गरेर छोड्दाखेरि भइहाल्छ। भयो मेम। ल भएन भने पनि के अरे ट्राई गर्नु होला मेम। भएन ल्यापटप आयो नि त, यो तरिका त हो, तर नभएको चाहिँ हो। गरौँला न प्र्याक्टिस। हुन्छ। भएन भने पनि फेरि भोलि पनि हामी भेट भइहाल्छ। त्यस्तो गाह्रो आउँछ के भएर हुँदैन त नि मेम। यसलाई प्र्याक्टिस गरौँला न हामी फेरि।
हुन्छ म्याम, हुन्छ म्याम, अगाडि बढ्नुहोस्। छोडिदिनु न, भइहाल्छ। धर्मा म्याम कति छ हजुरको स्लाइड सुरु गर्नुपर्ने? अब हाम्रो लगभग समयले डाँडा काट्न लाग्यो, 6 मिनट छ म्याम। अब आजलाई हामी यति नै गर्दाखेरि पनि हुन्छ, भोलि पनि दोहोरिने कुरामै पर्छ, धेरै पनि गाह्रो हुन्छ होइन सर? हुन्छ, ठिक छ म्याम। अब आज मैले सर म्यामलाई यति नै भने, म आज धरान उपमहानगरपालिकामा आएर हजुरहरूसँग अलिकति केही जानेको कुराहरू सेयर गर्न पाएको छु। म एकदम खुसी छु हजुरहरूसँग रहेर रहन्छ र सक्रियतापूर्वक सहभागी हुनुभएको मैले अनुभव गरेको छु। सक्रियताका लागि धेरै धेरै धन्यवाद दिन्छु सर। मोहन सरलाई सहजीकरण गरिदिनु भएकोमा मोहन सरलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। र अब भोलिका दिनमा हामी कसरी अगाडि बढौँ, कस्तो क्लास भइरहेको छ भन्नका लागि चाहिँ अलिकति हजुरहरूबाट फिडब्याक पाएँ भने मलाई भोलिको दिनमा सजिलो हुन्छ होला जस्तो लाग्यो। त्यसको लागि मैले मोहन सरलाई अनुरोध गर्दै आजको यो सहजीकरणलाई चाहिँ मैले यही अन्त्य गरेँ। मोहन सर